सम्पूर्णमा छ्याजलो नमस्कार आज मिति 2080 साल माघ 27 गते शुक्रबारको दिन तमुसी हुला सोच्दी गुरुङ महिला राष्ट्रिय परिषदद्वारा आयोजित तमुहरूको दोस्रो महान चाड सात माघीहरूको उत्पन्न भएको दिन माघी पर्वको उपलक्ष्यमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमलाई भव्य रूपमा मनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत एवं न्यानो अभिवादन म प्रस्तुता पूर्णिमा तमुसियो र हाम्रो कार्य समितिको तर्फबाट अब म कार्यक्रममा केन्द्रित हुन चाहन्छु तसर्थ यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि अहरात्र खटिनु भएका यसै तमुसियोलाई सोच्दी गुरुङ महिला राष्ट्रिय परिषद काउसती इकाई अध्यक्ष सन्त काशीज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु अध्यक्षको अनुमति लिई कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यसै गरी आफ्नो व्यस्तताको बावजुद हाम्रो निम्तोलाई स्वीकारी हाम्रो कार्यक्रममा एउटा गरिमामय उपस्थिति बनाई हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका तमुसियोला सोच्दी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सदस्य जनकाशी तमुसियोज्यूलाई प्रमुख अतिथिको आसन गराइदिनु हुन विनम्र अनुरोध गर्दछु यसै गरी आसन ग्रहणको साथसाथै खादा लगाएर अतिथिहरूलाई सम्मान गरिदिनु हुनको लागि सरस्वती तमुसियो र लालमाया तमुसियोज्यूलाई हार्दिक अनुरोध गर्दछु गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेश उपाध्यक्ष बुद्धिबहादुर तमुजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यसै गरी तमुसियोला सोच्दी गुरुङ महिला राष्ट्रिय परिषद गण्डकी प्रदेश नम्बर 4 को संगठन सचिव चन्द्रकुमारी तमुसियोज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यसै गरी तमुसियोला सोच्दी गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्ला अध्यक्ष जगत काजीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु यसै गरी तमु पेलु सङ्घ प्रदेश नम्बर 4 का सदस्य विष्णुबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यसै गरी निवर्तमान तमुहुला सोच्दी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सदस्य एवं सल्लाहकार खगिसारा तमुसियोज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु जङ्गबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यसै गरी तमु पेलु सङ्घ औषधी इकाईका अध्यक्ष नन्ददन तमुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु अध्यक्ष होम बहादुर तमुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यसै गरी युनी आमा समूहका अध्यक्ष गौमाया तमुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यसै गरी तमुसियोला सोच्दी नवलपुरका नवलपुर सदस्य मनिषा तमुसियोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु आसन ग्रहणको क्रमलाई थाती राख्दै यसै गरी दानवीर आमा काशीपुरी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु यसै गरी दानवीर गन्जमान गुरुङज्यू बुवा गन्जमान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु अब हाम्रा ज्ञात अज्ञात शहीदहरूको लागि सबैजना यथास्थानमा उठेर एक मिनट मौन धारण गरिदिनु हुनको लागि सबैजना उठिदिनु होला सुरु हाम्रो राष्ट्रको राष्ट्रियगानलाई सम्मान गर्नुपर्छ त्यसैले राष्ट्रियगानको लागि सबैले आफ्नो स्थानबाट सम्मान प्रकट गरिदिनु होला Namo Tore Tore Tere Sita Namo
धन्यवाद अब भने हाम्रो निम्तोलाई स्वीकारेर पाल्नु हुने सम्पूर्ण अतिथि जीवहरूलाई आफ्नो शब्दको माध्यमबाट स्वागत गर्नु गरिदिनु हुनको लागि यसै संस्थाका कोषाध्यक्ष सुनिता तमसु ज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र आज माङ्गी पर्व सात माङ्गीहरूको स्थापना भएको उत्पन्न भएको दिन भनेर हामीले विगत केही वर्षदेखि माङ्गी पर्व मनाउँदै आइरहेका छौँ इकाइहरूमा जिल्लाहरूमा केन्द्रहरूमा पनि यो दिनलाई माङ्गी पर्व भनेर हामीले माङ्गी औँसी माङ्गी पर्व भनेर मनाउँदै आइरहेका छौँ र आज हाम्रो यो माङ्गी पर्वलाई सफल पार्नको लागि हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिजी सम्पूर्ण अतिथिज्यूहरू र महानुभावहरूलाई आजको कार्यक्रम सफल पारिदिनु हुन अन्तिमसम्म बसेर साथ सपोर्ट गरिदिनु हुनको लागि सपोर्टरलाई स्वागत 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 भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु साथीहरू धन्यवाद दिदी सुनिता तमसुज्यूलाई अब भने पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि जनकाशी तमसुज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनको लागि सभा अध्यक्ष सन्तकाशी तमसुज्यू धन्यवाद प्रमुख अतिथिजीमा र हाम्रो सम्पूर्ण युनि आमाहरूको उपस्थितिमा बिहान नै पूजा सम्पन्न गरिसकेको हुनाले अहिले हामीले चाहिँ पूजा नगर्ने उद्घाटन कार्यक्रम मात्रै गऱ्यौँ पूजा चाहिँ विधिवत रूपमा बिहान नै सुसम्पन्न भइसकेको छ त्यो चाहिँ मैले अवगत गराउन चाहेँ र उता कोष अध्यक्ष कृष्ण बहादुर तमुज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक निवेदन गर्न चाहन्छु धन्यवाद तमसु स्वजाति कौशति इकाइका सचिवज्यूलाई आज यस माघी पर्व हुन त आज सूचनाकार नभएको कारणले हो या किन हो हाम्रो 179 घरधुरीमा उपस्थिति एकदमै कम छ हुन त हाम्रो समाचार अहिले सबै सामाजिक सञ्जालमा प्रवाह गरेको छ यसलाई हामी ट्रायलको रूपमा पनि हेरिरहेका छौँ यो कतिसम्मको सक्सेस हुन्छ र सक्सेस नभएको खण्डमा सायद हामीले सूचनाकार एउटा खोज्नै पर्ने अवस्था आउँछ त यो त भयो हाम्रो उपस्थिति धेरै कम भएको सम्बन्धमा अर्को हाम्रो आजको विशेष कार्यक्रम सात माघीहरूको उत्पत्तिको सम्बन्धमा हाम्रो आमाहरू सधैँ सुखमय होस् शान्ति रहोस् सुस्वास्थ्य रहोस् र हाम्रो पितृहरूको आशीर्वादले सदा सुखमय रहोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहेँ छजालो नमस्कार जय तमसु धन्यवाद तम एकताको सदस्य कृष्ण बहादुर तमज्यूलाई
फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमुहिला सोझदी गुरुङ राष्ट्रिय परिषद काउसती इकाइका अध्यक्ष यो बहादुर गुरुङ तमुज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनीलाई र यो कार्यक्रम मा भन्ने शब्द यस्तो शब्द हो जो कि हामी जहाँ पनि मुश्किल पर्दाखेरि गाह्रो अप्ठ्यारो पर्दाखेरि उच्चारण गर्ने शब्द यो मा यो सृष्टिदाता पनि हो हाम्रोमा र आमा यो तमुसीहरुको यो सात माघी जन्मेको दिन एकदम खास दिन हाम्रो दिन हो र हाम्रो तमुहरुको महान चाडमा दोस्रो महान चाड पनि हाम्रो यो माघी औसी दिन पनि हो तर हामीले सम्झाउन नसकेको हो कि र यो भन्दा विगतको हाम्रो 14 खली परिवारले 10 वर्षदेखि हामीले यो चाडलाई बृहत रूपमा हामीले हिन्दूहरूले मान्ने दशैं तिहार मान्नु हुँदैन भन्ने मूल नारको साथमा हामीले यो माघे औँसीलाई तिहारको रूपमा हामीले मनाइने गर्थ्यो सात कन्याहरूको हामीले केक काटेर यो हाम्रो छोरी चेलीहरूलाई आदान प्रदान गर्ने दिन आज रहेको थियो हुन्थ्यो तर गर्दा गर्दा हामीले छोरी नानीहरूले हामी छुट्टी पनि पाउन नसक्ने अवस्था र त्यसपछि हामीले जति सम्झाए पनि नानी बाबुले पनि अलिकति यो चाडलाई अलिकति चासो नलिरहेको अवस्था र यो साल मात्रै हामीले चाहिँ अलिकति बृहत रूपमा हामीले हाम्रो परिवारले यो कार्यक्रम पनि गरेको छैन र हामीले के भन्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण केन्द्र प्रदेश जिल्ला नगर सम्पूर्ण हाम्रो तमुहरूको नेतृत्व गर्ने बुद्धिजीवीहरूले यो चाडलाई सबैले कसरी मनाउने एउटा एकरूपता ल्याउन सक्यो भने मात्र हाम्रो यो चाड अलिक अगाडि बढ्नेछ होला र मात्रै यो एउटा सिस्टम बनाएको जस्तो कसैले कसरी मनाइरहेको छ कसैले कसरी कसरी मनाइरहेको छ यो एउटा माथिबाट एउटा आदेश यो हिसाबले यसरी मनाउने हो भन्ने उद्देश्यले यो चाडलाई अगाडि बढायो भने पक्कै पनि हाम्रो नानी बाबुले छुट्टीको बारेमा पनि छुट्टी पनि नपाउने त्यसपछि र मनाउने तरिकाहरू पनि फरक फरक ढङ्गले मनाउने यो चाहिँ हाम्रो इकाइ लेभलमा देखिरहेको छ त्यसले गर्दा पनि सायद यो हाम्रो आउने पिँढी नानी बाबुले अलिअलि जति सम्झाए पनि नबुझिरहेको अवस्था छ त्यसले गर्दा हामीले यो मास यो हाम्रो परिवार आज धेरै कम भएको छ यो सूचना प्रवाह एकदम राम्रो भएको छ किनभने एउटा हामी हिजो अस्ति मात्र एउटा हाम्रो अर्गुम भएको थियो त्यसमा हामीले यो व्हाट्सएपमा मेसेज पठाएर सबै हाम्रो परिवार आएको छ र आजको दिनमा यो चाडमा सायद नबुझेको भएर होला सायद उपस्थिति एकदम कम भएको छ यो सूचना प्रवाह हाम्रो भाइ वीरेन्द्र गुरुङ र हाम्रो प्रचार प्रसार सचिव हाम्रो माया प्रेमबहादुर गुरुङ उहाँहरू दुईजनाले यो मेसेज छोड्नुहुन्छ यो मेसेज अलिकति छोडेको पछि नहेर्ने बानी पनि छ सबैले हेर्ने बानी बसाल्नु होला यो आजको एउटा हाम्रो दोस्रो महान चाड चाहिँ अलिकति नबुझेर उपस्थिति कम भएको जस्तो मलाई लाग्छ हामीले जसरी हुन्छ यो एकरूपता ल्याएर हामीले अगाडि यो हाम्रो चाड यो हो भनेर सम्झाउँदै अगाडि बढ्यो भने पक्कै हाम्रो यो कार्यक्रम सफल हुनेछ भन्दै र हाम्रो यो दोस्रो महान चाड यो माघी सात कन्या जन्मेको दिनको आशीर्वादले हामी सम्पूर्ण तमु परिवार उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द मेरो भनाई यहीँ अन्त गर्न चाहन्छु। जय तमुस्यो जय तमु जय बुद्ध। धन्यवाद तमुलाई सोच्दै काउसती इकाइ अध्यक्ष यो बहादुर तमुज्यूलाई त्यसपछि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमुहिला सोझदी गुरुङ राष्ट्रिय परिषद नगर अध्यक्ष पवन तमुज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी मेरो साइनली बुहारी पनि गर्नुहुन्छ भन्न त यो मागेको बारेमा अघि पनि अग्रज वक्ताहरूले केही कुराहरू राखेर जानुभयो केही छैन माघी भनेको एउटा सात कन्याहरूको जन्म हाम्रो चाहिँ एउटा सृष्टि सुरुमा सृष्टि भयो त्यो सृष्टि चाहिँ सात कन्याहरूबाट भयो भन्ने कुरो छ यसमा चाहिँ अब आउने वक्ताहरूले पनि बताउनुहुनेछ
हामीले बुझे अनुसार अब भनौं न यो संस्कृत गीतहरु जोले संस्कृतमा अलि अध्ययन गरेको उहाँहरुबाट चाहिँ हामीले ग्रहण गरेर अब हामीले भावी पुस्ताहरुलाई पनि यो चाडको महत्त्वको बारेमा र के कसरी हामीले चाहिँ अलि सुदृढ गरेर अलिकति राम्रो तरिकाले यो चाड हाम्रो भनेर अपनत्व ग्रहण गर्ने तरिकाले पनि हामीले हाम्रो भाइ बच्चा अब आउने सन्ततिहरुलाई पनि बुझाउनु जरुरी देखे र अर्को कुरा धेरै वक्ताहरुले भन्नुभयो पुष 15 हाम्रो पहिलो चाड यो माघी चाहिँ तमुहरुको दोस्रो मान चाड होला त्यो अब त्यो मेरो अल्प ज्ञान पनि हुन सक्छ यदि सृष्टि नै माघीबाट भएको हो भने त माघी चाहिँ अझै प्रथम चाड भइदिएको भए र हुनु पर्थ्यो जस्तो मलाई लाग्छ एउटा कुरा चाहिँ अर्को कुरा के हो भने माघीको विषयमा हामीले जति पनि कार्यक्रम गएको विगतको वर्षहरुमा जुन गर्दै आयौं त्योबाट फलदायी के भयो र अब चाहिँ हामीले कसरी जानि यसमा चाहिँ हामी अलिकति दुविधा अलमलमा छौं कि जस्तो लाग्यो जस्तो दशैं तिहारको कुराहरु जोडेर पनि आयो म पनि दशैं तिहार बहिष्कार गरेर चाहिँ बहिष्कार त नभनौ मैले चाहिँ यो हिन्दूहरुको पर्व हो हामी गुरुङहरुको चाहिँ यो रहिछ भनेर उनीहरुको लागि पनि सम्मान गरेरै आफ्नो चाड मनाउने लगभग मेरो घर परिवारले 20-25 वर्ष नै भयो होला तिहार त्यागेको हैन अनि उनीहरुलाई हामीले चाहिँ त्यो बहिष्कार भन्ने त कुरा भएन हैन हामी त अब एउटै देशमा बसेको यहाँ त भूगोल र अब जनताले नै नेसन बन्ने हो राज्य बन्ने हो उहाँहरुको पनि सम्मान राख्दै हाम्रो चाडहरुको पनि अब खोज्ने दिन आयो यसको बारेमा चाहिँ अब हाम्रो जिल्ला देखि केन्द्र लेभलका हाम्रो चाहिँ जति पनि शिक्षित र पदमा बस्नु हुनेहरुले पनि एकचोटी चाहिँ यस्तो प्रोग्रामहरु ल्याओस् कि जुन प्रोग्रामले हाम्रो चाड चाहिँ यो हो है पुष 15 मा हामीले जति डिबेट गरेर हिजोको दिनमा चाहिँ एक दिन सार्वजनिक छुट्टी चाहिँ जुन राज्यबाट लिन सक्यौ भने अब यो माघीको लागि पनि कुन तरिकाको पहल गरेर हुन्छ यसको लागि चाहिँ एउटा वैचारिक बहस गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ अरु कुरा त अब त्यस्तै हो मैले देखेको कुरा चाहिँ हाम्रो जुन यो एकै गाईमा पनि एउटा समन्वय गरेर एउटा कमन तरिकाको चाहिँ माघी पर्व मनाउन पाए भने त्यो अलि प्रभावकारी हुने थियो कि जस्तो लाग्छ मलाई यति भन्दै मेरो छोटो मन्तव्य यही चाहिँ टुङ्ग्याउन चाहे हस्त धन्यवाद धन्यवाद तमुहुला सोच्दै गुरुङ राष्ट्रिय परिषद नवलपुर अध्यक्ष पवन तमुज्यूलाई फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमुहुला सोच्दै कोइलापानी इकाई अध्यक्ष होम बहादुर तमुज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद सर कार्यक्रमको सञ्चालन जुलाई टगर्न चाहन्छु र सबै कुरा अघि नै वक्ताहरूले बताइसक्नु भयो यो भन्दा पहिले 2-3 वर्ष पहिले माघीहरू मनाउनु भएको थियो तर यो होलभित्र टनाटन थियो अहिले हेर्नु त कुर्सी खाली छ अतिथिहरू पनि खाली छ यहाँ बेसमेन्टेसन पनि खाली छ किन भयो भनेको कुराहरू अघि नै वक्ताहरूले बताइसक्नु भएको छ त्यो कुराहरू अब आउने सालमा यो माई आउँछ यस्तो हुन पर्यो कुन तरिकबाट गरेर मान्छे धेरै आउँछ कुन तरिकबाट गरेर के हुन्छ भनेर हाम्रो माई आमा समूहले पनि थोरै बुझ्नु पर्नुपर्छ जस्तो लाग्छ मलाई है भन्दै मेरो भनाइ यहाँ आएर पुरा गर्छु हस् त जय तमस्यो धन्यवाद तमुहुला सोच्दै कोइलापानी इकाई अध्यक्ष होमबहादुर तमुज्यूलाई फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमुहुला सोच्दै गुरुङ महिला राष्ट्रिय परिषद नवलपुर जिल्लाका अध्यक्ष देवकुमारी तमुज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद तमुहुला सोच्दै गुरुङ महिला राष्ट्रिय परिषद काउसती इकाईका सचिव बहिनी पूर्णिमा तमुज्यूलाई आजको दिनमा माघी पर्व मनाइरहँदा हुन त मभन्दा अग्रजहरू पनि हुनुहुन्छ पछाडि प्रमुख अतिथिज्यूले पनि प्रस्ताउनु हुनेछ र
मभन्दा अगाडिका वक्ताहरू ज्यूले पनि भनेर गइसक्नु भएको छ र यो सात कन्या माघी उत्पन्न भएको दिन त भनेर हामीले मनाइराखेको धेरै वर्षदेखि नै मनाइराखेको तर कुनै वर्षमा बाक्लो कुनै वर्षमा पातलो गरेर मनाइराखेको भने पनि यसपालि त झनै न्यून त्यसमाथि पनि दिदीबहिनीहरू ठाउँ ठाउँबाट इकाइबाट पाल्नु भएको छ कसरी मनाउँदो रहेछ भनेर उहाँहरूले एकदम उत्सुकतापूर्ण आउनुभएको छ यसपालि त जे जसो भयो हामी पनि सिकौँ तपाईँहरूको इकाइमा कासती इकाइमा त जे भए पनि हरेक कुरामा हरेक क्षेत्रमा जेमा भन्यो हरेक एक्टिभिटिजमा जम्मैमा अगाडि हुनुहुन्छ यसपालि हामी पनि हजुरहरूको इकाइमा गएर केही सिक्ने उत्सुकता भएको भएर हामी आउन मिल्छ कि मिल्दैन दिदी भनेर मैले लिएर आएको अवस्थामा हाम्रै आफ्नै इकाइबाट एकदम पातलो एकदम न्यून भइरहेको छ यो अलिकति मलाई दुःख पनि लागिरहेको छ मेरो कता कता मनमा र पनि उहाँहरूको पहल पनि राम्रै हो अब आगामी दिनमा अझै राम्रो गरेर हामीले मनाउनलाई सजिलो हुन्छ भनेर पनि उहाँहरूको इच्छा जाहेर गर्नुभएको त्यसैले आउनुभएको छ ठिकै छ उहाँहरूलाई धन्यवाद पनि अनि ठाउँ ठाउँको इकाइबाट पनि माघी पर्व कसरी मनाउनु पर्छ भनेर उहाँहरूले पनि उत्सुकता बडो उत्सुकताका साथमा मलाई खबर पनि आइरहेको सोधिरहेको अवस्था र पूर्व अध्यक्ष प्रदेश र केन्द्रको केन्द्र लेभलबाट पनि उहाँहरूलाई एउटा जानकारी अथवा शिक्षामूलक त्यस्तो केही प्राप्त गर्न पाएको भए अझै राम्रो हुन्थ्यो भनेर उहाँहरूले पनि त्यो गर्नुभएको छ र अब त जे भयो आगामी दिनहरूमा हामीले जसरी ल्होसारमा कसरी मनाउँछ ल्होसार पर्व के हो भनेर त्यति प्रख्यात पपुलर फेमस भएको जस्तै गरेर हामीले माघी दिन पर्वलाई पनि हाम्रो अग्रजहरूले अझै राम्रोसँग जस्तै मौखिक त भयो नै र यो कुराहरूलाई चाहिँ अब हामीले लिखितमा पनि गर्न सक्यौँ भने हाम्रो नानी बाबुहरूलाई र हामीले पनि अझै राम्रोसँग यो त यो है कतियौँ हो भनेर गैँडाकोट इकाइबाट अनि हाम्रो दिदीबहिनीहरूले मलाई सोधिरहेको अवस्थामा मलाई पनि लाग्यो मैले पनि अब कतियौँ के हो यस्तो त केही पनि खुलेर आएको मलाई पनि खासै थाहा भएन प्रमाण मैले केही पनि भेटेन र मभन्दा अगाडि गरेको यस्तोहरूमा पनि मैले यो ढुङ्गाको थुम्को बनाएर अनि धजाले लपेटेर अनि बत्ती बालेर यही मनाएको मात्रै फुल प्रसाद गरेर मनाएको मात्रै देख्यो अनि योभन्दा अरू मैले विस्तृत केही पनि ज्ञान पाएको छैन भनेर भनेको मभन्दा अगाडिको अब आउने अग्रजहरूले यो कुरामा पनि पस्ताइदिनु हुनेछ भन्ने म एकदम विश्वस्त छु यो कुरामा र अब यति भन्दै अब प्रमुख अतिथिज्यूबाट धेरै कुराहरू सुन्न पाउनेछ भन्ने उत्सुकता साथ यस सात कन्या माघी दिनको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म पनि बिदा हुन चाहन्छु हस्त छ्याजलो नमस्कार ग्यासजे धन्यवाद तमुसे एउटा सोच्दी गुरु महिला राष्ट्रिय परिषद जिल्ला अध्यक्ष देवकुमारी तमुसेज्यूलाई फेरि पनि शुभकामना मन्तव्यको क्रमलाई नै जोड्न चाहे शुभकामना मन्तव्य राखिदिनु हुनको लागि निवर्तमान तमुहिउला सोच्दी केन्द्रीय सदस्य एवं सल्लाहकार खगिसारा तमुसेज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद सञ्चालिका पूर्णिमा तमुसेलाई वास्तवमा हामीले आज मागेको एउटा मागे भनेपछि हाम्रो एउटा सृष्टि गर्ने एउटा दिन त सामान्य मैले सम्झेको छु तर मैले यहाँ हेरिरहँदाखेरि सातवटा बत्ती सातवटा कचौरा सातवटा कलास सातवटा ढुङ्गा सातवटा आङ्खुरा तर यसको व्याख्या के हो मलाई थाहा छैन फेरि मलाई थाहा भएन यसले चाहिँ खास गरी ठाकुरजन दाईलाई एकचोटि तालिम त दिनुभएको थियो यसको तर त्यो बेलामा धेरै ठाउँमा आफू पनि जताततै दुःख गर्नुपर्ने तालिममा पनि धेरै बेर पनि म बसेन त्यतिखेर मात्रै मैले के सम्झेछ भने दाइले भनेको एउटा कुरा मैले के सम्झेछ भने नौ गुरुहरू उत्पादन भइसकेपछि सृष्टिकर्ता पनि चाहिँदो रहेछ भनेर आवश्यक परेर फेरि सृष्टिकर्ता जन्माउनुपर्छ भनेर सातमा हामीले जन्माएको भन्ने कुरा छ मैले त्यो सम्झिराखेको छु तर यसको सम्पूर्ण व्याख्या गरेर चाहिँ मैले पनि हामीले त
त्यो सधैं सधैं त्यसलाई अध्ययन गर्नै पर्छ यो व्याख्या गर्दा ठाकुर ठाकुरजन दाइलाई फेरि यहाँ ल्याउन पर्छ जस्तो मलाई महसुस भयो आज हैन किनभने हामीले आज यो माघीको एउटा महत्त्वपूर्ण दिन मनाइरहँदा तपाईं हामी त्यहाँ अतिथि भएर बसिसकेपछि यसलाई हामीले चिरफार गरेर आफू भन्दा पछिको पिढीलाई हामीले योमा यो है यो मान्न पर्ने यो महत्त्वपूर्ण दिन यो म यस्तो हो भनेर त्यो व्याख्या गर्न हामीले सकेन त्यो कमजोरी चाहिँ ममा छ अरु चाहिँ म भन्न सक्दिन म चाहिँ त्यो व्याख्या गर्न म सक्दिन हैन त्यसैले म त के भन्न चाहन्छु भने अहिले त नयाँ नयाँ भाइहरू दुई चार जना देखेको छु आज कार्यक्रम सुनाउनु भएको छ पूर्णिमा बहिनीले हामीले अब भावी दिनमा हामीले धेरै हाम्रो कार्यकर्ता हाम्रो तमु समुदायहरुको उत्पादन गर्न हामीले जरुरी देखिराछ के हामीले त हामी जगत भाइ रुद्र दाइ दुर्गा दाइ बुद्धिबहादुर बाबा यहाँ मेरो अग्रजहरु यहाँ हुनुहुन्छ हामीले तालिम पनि दिएको हो सबै भनेको पनि हो तर हामीले भन्न सकेका छैन कि बुझ्न सकेका छैन कि भन्ने हो भने गुरुमाहरुको खास गरी त्यो हाम्रो म केन्द्रीय शासकीय हुँदाखेरि मैले त्यो स्मारी कार्यक्रम कता हो मैले हेर्दाखेरि 2011 सालमा जाति शास्त्रमा सबैभन्दा गुरुमाहरु चाहिँ 2011 सालमा गुरुम कल्याणकारी शास्त्र भनेर जन्मेको शास्त्र सबभन्दा गुरुम समुदाय रहेछ सबभन्दा जन्मेको नेपालमा हैन जगत भाइ सबभन्दा 59 जात हामीले आजसम्म जानेको 59 जनजाति भित्रमा गुरुम समुदायले चाहिँ पहिलो दर्ता गरेको रहेछ यो 2011 सालमा कल्याणकारी संस्था भनेर गुरुमहरु राजनीतिक क्षेत्रमा पनि अलिकति जनसङ्ख्याको आधारमा थारुहरु मगरहरु मगर समुदायहरु धेरै छ नेपालमा तर गुरुमहरुको संख्या उनीहरु भन्दा केही कम छ तर त्यो संख्याको आधार भन्दा हाम्रो पहुँचमा केही बढी छ तर हामीले यो गौसती इकाइमा हामीले जति भन्दा पनि हामीले भन्न नजाने हो ना बुझ्न नसके हो हामीले उत्पादन गर्न चाहिँ सके हैन मैले अहिले हेरिरहन्छु कि मगरहरु पनि धेरै अगाडि गइसक्या छ यहाँ अहिले मगरको युवा युवतीहरु धेरै अग्रसर भइसक्यो छ मगरहरु त अहिले के सस्तरे जगत भाइको मगरहरु हो एउटा ठुलो बना छ कहाँ कहाँ हो दिसाले पैसा उठाउँदै हिँड्छ त्यो 25-25 हजार के हो ठुलो भन बना छ मगरहरुले काठमाडौँमा ठुलो छ त्यो कति रोप्ने किनेछ तिनीहरूले त्यो संस्थाको नाम मैले बिर्स्यो यहाँ ठाउँ ठाउँमा जग्गा खरिद गरेर एउटा मगर समुदायहरूलाई एउटा रोजगारको लागि विभिन्न खाद्य अथवा विभिन्न वस्तुहरू त्यो नेपालभित्र ल्याएर त्यो सप्लाई गर्ने एउटा नेटवर्क बनाएको छ उनीहरूले जग्गा पनि ठाउँ ठाउँमा सबै जग्गा लिएर कब्जा गरिरहेछ तर हाम्रो 2011 सालमा जन्मेको यो संस्था यो हामीले जति सोचेको छ त्यो हुन चाहिँ सकेको छैन त्यस भएर मैले अघि नै भनिसक्यो म धेरै बोल्न पनि छैन यहाँ अब त्यो यो सात सातवटा चिजहरू यहाँ छ त्यसको व्याख्या गर्न सक्न पर्यो अध्ययन गर्न सक्न पर्यो अबको हामी पछाडिको पिँढीको भाइ बहिनीहरूले यसलाई अध्ययन गरेर यो महत्त्वपूर्ण के को लागि महत्त्वपूर्ण छ त तमुसीहरूको लागि होइन यो माघीको लागि त्यो कुराहरू हामीलाई यहाँ चिरफार गर्न सक्न पर्यो अब तपाईँहरू जुन जुन पदमा जुन ग्रहण गरेर बस्नु भएको छ तपाईँहरूलाई यसलाई ठाकुरजन दाइसँग लगाएर ल्याएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि अध्ययन गर्न पर्यो सबभन्दा अध्ययन गर्ने त्यसलाई अध्ययन गरेर व्यवहारमा प्राक्टिकल रूपमा तपाईँलाई यसलाई व्यवहार लागू गरेर अब गुरुङ समुदायलाई कसरी हुन्छ जागरुक गर्नलाई लाग्न चाहिँ पर्छ भने जस्तो मलाई लाग्छ त्यसैले हामी अहिलेको यो वर्तमान अवस्थामा हामी जुनसुकै तारा तप्कामा हामी आजै पनि थिचोमिचो छ अस्ति हामी बुद्ध दर्शनको एउटा 500 साधारण सभामा हाम्रो माननीय रोशन दाई त्यहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो रोशन दाईले पनि अहिले जनजातिहरूको विषयमा धेरै बुझ्नु भएको रहेछ अस्ति धेरै गुनासो गर्नुभयो त्यहाँ आफू बोल्ने बेलामा पनि लगभग एक घन्टै बोल्नुभयो किनभने हामी त जाति संस्थाभित्र काम गर्दाखेरि हिजो अस्ति नै पहिल्यै हामीले जानिसकेका थियौँ हामी थिचोमिचो भएको छ भनेर तर दाइले पनि धेरै बुझ्नु भएको रहेछ अहिले मलाई खुसी लाग्यो त्यसैले हामी अझै पनि थिचोमिचो नै छ
राज्य को समग्रम रूप हामी हेर्दाखेरि अहिले तपाईहरुले सबै हेर्नु भएको छ त्यो एउटा बमजन त्यो मैत्री धर्म भन्ने बमजनलाई त्यतिबेति नेलकडी बाँधेर त्यहाँ थुन्न त उला आवश्यकता थिएन अ कस्तो कस्तो त्यहाँ त्यो केरे त्यो केरे यो भोटान साइनातीको विषयमा जुन ललिता निवासको जग्गाको विषयमा अ कस्तो कस्तो भ्रष्ट गर्ने त्यो बाउनाले केही पनि गरे छैन बाँधेर पनि लय छैन सम्मानका साथ लय छ तिनीहरूलाई पनि लयको पनि छैन अझै भने त्यसैमा पनि त हामीलाई त थिचोमिचो गऱ्यो नि त त्यहाँ ठुलो टाइम त देखाएको छ नि त त्यहाँ तपाईँले हेर्नु भएको छ नि त त्यसो भएर हामी अब हामीले जसरी पनि अध्ययन गर्न जरुरी छ अध्ययन गर्ने जुन हामी पदमा धारण गरिसकेपछि हामी अध्ययन गर्ने त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने अब हामी सुत्न भएन हामी पहिला आफू के हो भन्ने कुरा अब हामी खोज्नै पर्ने अब समय आइसक्यो किनभने हामी थिचोमिचो पढ्दै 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 तपाईँ हामीलाई हिजो हामीलाई बिदा चाहिन्छ गुरुङको ल्होसारको बिदा चाहिन्छ तामाङको ल्होसार बिदा चाहिन्छ थाकलियाको चाहिन्छ भनेर हामी दुई हजार बसेर 63 को आन्दोलनपछि राजा फाल्यो राजा फालेपछि पनि हामीले आन्दोलन गरेकै हो यो देशमा कति शहीद भएको छ जनजातिहरू तर हामी सबै कुरोमा हामी सहभागी भएको छ तर हामी अधिकार खोज्ने कुरोमा अझै हामी सकेका छैन त्यसैले हामी पहिला आफू के हो भन्ने कुरा आफू आफ्नो लागि आफैले सङ्घर्ष गर्नुपर्नेछ भन्ने कुरा मैले बुझेको छु आफूसँग आफै लडाइँ गर्ने हो आफ्नो आफूसँग आफूले लडाइँ गर्न सकेन भने हामी कहिले पनि अरूसँग हामी प्रतिद्वन्द्वमा हामी सफल हुन सक्दैन त्यसै भएर आफूसँग आफैले लडाइँ गर्ने हो पहिला आफू लडाइँ गरेर आफू उत्रे भने बल्ल अरूसँग लडाइँ गर्न हामी सकिन्छ त्यसैले यो माघी अहिले पनि राम्रो सफलता भएको मैले ठानेको छु सहभागी थप्दै आएको छ त्यसैले अबको दिनहरूमा पनि अझै अबको भाइ बहिनीहरूले यसलाई अध्ययन गरेर हाम्रो यो माघी भनेको के हो हामीले मान्नुपर्ने महत्त्वपूर्ण कुरा के रहेछ यसलाई चाहिँ अर्को साल चाहिँ चिरफार गरेर हामीले भन्न जरुरी देखाएको छ त्यसैले अब यसलाई फेरि भव्य र सभ्य लानको लागि तपाईँहरूको काँधमा आएको छ तपाईँहरूलाई सहयोग गर्न हामी छँदैछौँ त्यसो भन्दै यो जुन माघी उत्पादन भएको हाम्रो सात माघीको यो कार्यक्रम अझै सफल हुँदै जाओस् भन्दै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु हवस् त धन्यवाद जय तम धन्यवाद निवर्तमान तमै होला सोच्दै केन्द्रीय सदस्य एवं सल्लाहकार खविसरा तमस्योज्यूलाई फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमस्य होला सोच्दी गुरुङ महिला राष्ट्रिय परिषद बेलवा इकाई अध्यक्ष एवं जिल्ला सदस्य हरिमाया तमस्योज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद सञ्चालिका बहिनीलाई र आज यसै ठाउँबाट मैले पनि उद्घोषक तालिम लिएर गएको थिएँ र आज यस मनमा फेरि पनि उभिन पाउँदा एकदमै खुसी छु हामी पनि हामीलाई पनि थाहा थिएन यस्तो माघी पर्व कसरी मनाइन्छ भनेर अनि कस्तो हुँदो रहेछ हामीले पनि मनाउन हाम्रो इकाइमा भनेर हामी यस ठाउँमा आज यहाँ हेर्न आएको तर एकदमै राम्रो भव्य सभ्य को रूपमा यहाँ मनाएको छ हामी दिदीलाई हामीले आउने त तैपनि हामीलाई आउने त हामीले अनुमति त हामीले दिदीसँग मागेर हामी पनि आउन मिल्छ कि मिल्दैन होला दिदी हजुरहरूको माघी पर्व हेर्नुलाई भनेर हामी यस दिदीसँग अनुमति मागेर हामी आएको आउनु न बहिनी हेरौँ भनेर आएको थियौँ हजुरहरूको एकदमै राम्रो लाग्यो हामी आएर यहाँ हेऱ्यौँ कसरी मनाउ आगामी दिनहरूमा पनि हामीले अब जे होस् आफूले जानेको सानो ठुलो भए पनि जानी नजानी भए पनि हामीले मनाउने छौँ र आज यस माघी पर्वको यहाँ सम्पूर्णलाई
खासै मलाई पनि त्यति ज्ञान त छैन तै पनि आज यस माघी पर्वको सम्पूर्ण यहाँ पाल्नु हुने आमा बुबा दाजुभाइहरू मेरो एकदमै न्यानो अभिवादन टक्राउँदै मेरो सानो मन्तव्य अन्त्य गर्छु हस्त छ्याजालो नमस्ते धन्यवाद तमुसे होला सोजदी बेलवा इकाई अध्यक्ष एवं जिल्ला सदस्य हरिमाया तमुसे ज्यूलाई फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमु पेलु संघ नलपुर जिल्ला सचिव तेज बहादुर तमुज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद छ आज यस कार्यक्रम सञ्चालिका पूर्णिमा तमुसे ज्यूलाई राजा हाम्रो यो माघी पर्वको सात आमाहरूको केही जन्म दिनको अवसरमा हामीले आज हामीले यो कार्यक्रम मनाउन गइरहेको छ हामीले विगतको वर्षहरूमा चाहिँ अहिले पनि हामी मनाउन गइरहेको छ र यो कार्यक्रम हामीले बर्दघाट सुस्त पश्चिम नवलपरासीमा र हाम्रो यो नवलपुर जिल्लामा हाम्रो इकाइ र यसरी बर्जुली गुम्बाको इकाइले हामी मनाउँदै आएको छौँ सायदै यो कार्यक्रम धेरै जग्गाहरूमा मनाउँदैन केन्द्रीय लेभलमा मनाएको छ हाम्रो पहाड भेगमा यो कार्यक्रम के हो भन्ने कुरो पनि थाहा छैन आज हाम्रो चेलीबेटीहरू हाम्रो लम्जुङ सुकु भाइ खलकले हामीले पुष पन्ध्रमा उहाँहरूलाई हामीले एउटा कार्यक्रम गरेर उहाँहरूलाई हामीले सोके एउटा भोज कार्यक्रम गरेको थियो र आज माघे औँसीको दिनमा आज सात माघेको जन्मको पर्वको उपलक्ष्यमा उनीहरूले हामी बाउ मैतीलाई भोजको एउटा आयोजना गरेको छ मैले अघि उहाँलाई सोधेको आज हामी माघी औँसी हो माघी दिन भनेको के हो छोरी भान्जी भन्दाखेरि हामीलाई थाहा छैन मामा भन्नुभयो र मैले जानेको कुरोहरू मैले उहाँहरूलाई बताइदिएँ यो हामीले जान्न जरुरी छ यो माघे माघी भनेको मा आमा नि भनेको सात सात आमाहरूको जन्म भएको दिन हाम्रो माघे औँसीको दिन यो त्यो तिथिमा लसी दिन हाम्रो हे गुन्दो भन्छ हामीलाई हामीले तो गुन्दो हे गुन्दो सप्री गुन्दो यसरी हामीले गन्दै ला जस्तो हामीले बाह्र लोग भन्छ त हाम्रो एउटा लोले दुईवटा महिना एउटा महिना पुरा र अर्को महिनालाई आज हामीले त्यसले के गर्छ त्यसले भोग गर्छ यसै गरी आज हाम्रो यो हे गुन्दोको मा हाम्रो यो आज माघी हाम्रो परेको छ यस कारणले मैले केही कुराहरूमा तपाईँहरूलाई मैले अलिकति लेखेर ल्याएको छु अघि हाम्रो आदरणीय खगेश्वरा दिदीले पनि भन्नुभएको थियो यो चिजको विषयमा अलिकति विस्तृत हुन्न मभन्दा अग्रज व्यक्तित्वहरू अझै पछि उहाँले भन्नुहुन्छ उहाँले प्रस्ताउनुहुन्छ मैले भन्दा धेरै र आज यो भित्तामा तपाईँले देखिरहनु भएको छ यो सबभन्दा बिचमा छ हाम्रो ना गुरुहरू छ यहाँ यसै गरी तपाईँहरूको ठिक बायाँ बाह्र गुरुहरू छ यसै गरी उहाँ देव तपाईँको दाहिनेपट्टि सात माघीहरू छ यसको आफ्नो आफ्नो एउटा विशेषताहरू छ माघे औँसी त्यति म तपाईँहरूले केही यहाँ पढेर तपाईँहरूलाई म सुनाउन चाहन्छु माघी पर्व हरेक वर्षको हि कुन्दो लसी दिन माघे औँसीको तिथिमा पर्दछ तमुहरूको महान ग्रन्थ क्यारलो अनुसार नौ महागुरुहरूको घोर तपस्या पश्चात जसरी सपति ख्याल्सा र हिल्सामा पाँच अलग अलग ठाउँहरूमा एकैपटक बाह्र गुरुहरूको उत्पत्ति भयो जो कि नौ महागुरुहरूले घोर तपस्या गरेको बादमा सपति ख्याल्सा र हिल्सामा पाँच अलग अलग जग्गामा हाम्रो बाह्रजना हाम्रो महागुरुहरूको उत्पत्ति भयो एकैपटक गुरुहरूको सृष्टि भयो त्यसै गरी सोही ठाउँमा तिनै पुर्खा नौ महागुरुहरूले संसारमा सृष्टि रचना गर्नको लागि प्रथम सात कन्या माघीहरूको उत्पन्न गराएको थियो अरे यो संसारलाई सृष्टि गर्नको लागि यो संसारलाई चलायमान गर्नको लागि उनले सात माघी पनि सृष्टि गराएको उत्पन्न गराएको थियो जब बाह्र लो वाहन गुरुहरूको तपस्याको उन्नाइस वर्ष छ महिना अठार दिनको अन्तिम समय जैन गुरु र उर्गिन गुरुबाट सम्पूर्ण धनुष विद्य अष्टमार्ग ज्ञान रेकु तालमा गरेको साक्षात वरदान दीक्षान्त प्राप्त गरी राजधानी सपति ज्ञानसा फिर्ता भयो तब राजधानीको सभागृहमा को प्राङ्गणमा तपस्या बसेका स्त्रीहरूलाई देखेर उहाँहरूलाई सोध्नुभयो सुको सुको रिमे झ्यो ताउ अर्थात् को हो तपस्या बसेको स्त्रीहरू
जस्तो भनेर उहाँहरूले प्रश्न गर्नुभयो र उहाँले उत्तरमा के दिए भने हामी तपस्या बसेको स्त्रीहरू हौ भनेर उहाँले जवाब दिनुभयो र मान्छेको सृष्टि गराउन उत्पन्न भई माघी सात कन्याको नामले प्रख्यात हुनेछ र सात स्त्रीहरू खेमा नामले प्रसिद्ध हुनेछ भनेको खे भनेको हाम्रो आमाहरू हाम्रो पहिला पुर्खाहरू मा प्रसिद्ध हुनेछ यसै गरी नौ महागुरुहरूले सृष्टि गराएको बाह्र गुरुहरू र सात माघीहरूको सन्तानहरू हामी सम्पूर्ण विश्वभरिका तमुहरू हौँ र यही दिनमा जो उहाँ उत्पन्न भयो त्यो सात माघीहरू त्यही दिनमा बाह्र जो गुरुहरूको छ उहाँहरूसँग उहाँको भेट भएको थियो र त्यही दिनमा उहाँहरूले कुटुम्बरी नाता लगाएको थियो कुटुम्बरी साइना लगाउनु पर्यो त्यस कारण कुटुम्बरी साइना लगाएपछि लगाएको थियो र यो आज हामी यो विश्वभरि नै हामी छरीको जति पनि गुरुङहरू छ हामी यो यो मेरो यो पछाडिको बाह्र महागुरुहरू र मेरो बाहेपट्टिको सात माघीहरूको हामी सन्तान तपाईँ हामीहरू हो जहाँ हामी आज यो विश्वभरि हामी छरिरहेका छौँ र यसरी हामीले मैले केही छोटकरीमा तपाईँहरूलाई यो मैले केही लेखहरू थियो म त्यसबाट मैले यहाँ तपाईँहरूले बुझाएको छु यो हामीले बुझ्नुपर्छ र हामीले आफ्नो पछिको सन्ततिलाई पनि हामीले यसलाई हस्तान्तरण गर्दै जानुपर्छ हामी यसैमा त सीमित भएर हुँदैन हामीले पर्वहरू त मनाइरहेको छौँ तर यो पर्वको विशेषता के हो भनेर त्यसको विषयमा नि केही प्रश्न आउनुपर्छ र यो तपाईँको यो अगाडि यो अहिले सातवटा ढुङ्गालाई सात रङको टालोले बाँधिरहेको छ यो सात माघीहरूको स्वरूप हो यो प्ररूप हो यो उहाँको मूर्ति हो यो जसरी उहाँले युवाले लोटा दिइरहनु भएको छ उहाँले एउटा चोखो पानीहरू राखेर उसलाई एउटा सम्मान गरेको छ र यो पूजा तपाईँको बिहान हाम्रै आमाहरू आएर माथि लामा गुरुको उपस्थितिमा माथि गुम्बामा विधिवत रूपमा उहाँले पूजा अर्चना गरिसक्नु भएको छ मात्र यो आज हामीले अगाडि आएर तपाईँहरूलाई यो दर्शाएको मात्र हो उहाँहरूले यसरी हामीले हामीले बुझ्नुपर्छ र हाम्रो तमुहरू हाम्रो छवटा पर्व छ भन्छ तर यो पर्वहरू के अरे यो पश्चिम नवलपरासी अब सुस्त पूर्व पश्चिम र हामीले मात्रै मनाएको छ केही आए अहिले पश्चिम हाम्रो पूर्व हाम्रो चितवनमा मनाउँछ जस्तो कि हाम्रो पहिला ल्होसार भयो माघी दिन भयो त्यहाँबाट मे थले दिन भयो त्यहाँबाट मेरो के अरे ठोते भयो त्यहाँबाट फुतासो भयो त्यहाँबाट हाम्रो फेरि संविधान के अरे हाम्रो खोला थो सोथर चुबा दिन भन्छ जो कि हामीले त्यो साउने संक्रान्तिमा मनाउँछ तर हामीले काउसेती इकाइमा हामीले ल्होसार पनि मनाउँछ माघी पनि मनाइरहेको छ मेदले पनि मनाउँछ तर ठोते हामीले पहिला गरेको थियो ठो भनेको पुरै गाउँको रखबार हाम्रो तिनवटा पुरेदहरू छ लामा पज्यो घेब्रे उनीहरूको संयुक्तमा बसेर हामीले आफ्नो गाउँको रखबार गर्थ्यो त्यसलाई भन्छ ठो भनेको गाउँ भयो त्यहीँ भनेको पूजा भयो ठोते गर्छ हामीले त्यसले त्यस कारणले हामीले वैशाख गोटेको दिनमा जस्तो बुद्ध जयन्तीको दिनमा हाम्रो के अरे संविधान दिवस हो भन्छ त्यो दिनमा हामीले यहाँ गुम्बामा पूजा अर्चना गरेर पुरै रेलीहरू गर्छौँ त्यसपछि फेरि हामीले गुरुङहरूले फेरि वैशाख पूर्णिमाको जस्तो श्रीपञ्चमी घाटमा स्थापना गरेर वैशाख पूर्णिमा नाच हामीले घाटको पनि हामी नाचेर हामी देखाउँछौँ हामीले यसरी हामीले पर्वहरू यसरी हामीले मनाउँछौँ र मेरो भनाइहरू अलि धेरै भयो होला र म केही कुरोहरूमा यहाँ राख्न चाहन्छु हजुरले मैले समय धेरै लिएकोमा म तपाईँसँग क्षमा चाहन्छु र हामी गुरुङहरू यति धेरै हामी संस्कार संस्कृतिको हामी धनी भन्छौँ तर हामीले यसले जगेर्ना गर्न सकेको छैन तर किन गर्न सकेको छैन त्यो सबै आफ्नो आफ्नो ठाउँमा होला आफू सबैले बुझिसक्नु भएको होला र यो कुराहरू हामी भनिरहन्छौँ र आज इकाइमा हाम्रो इकाइमा जिल्लाबाट लिएर केन्द्रसम्म सबै अग्रज व्यक्तित्वहरू एउटा ठुलो पदमा रहेर उहाँहरूले कार्यक्रम गरेर आइरहनु भएको छ यहाँ हामी यो इलाकामा हामीले कार्यक्रम गरिरहँदा सायद हामीले जहाँ पनि जान्छौँ प्रमुख अतिथि यी काउसुती इकाइकोबाट नै हामीले पाउँछौँ हामीले चाहे जहाँ जिल्लामा जाउँ जहाँ पनि जाउँ हामीले त्यस कारणले गर्दाखेरि म केही कुरोहरूमा राख्छु यो कुरोहरूमा मेरो केही गलत हुन गएमा म तपाईँमा पहिलामा क्षमा चाहन्छु म हामीले आफ्नो संस्कार शक्ति जोगाउनलाई हामीले त्यो कार्यक्रम हामीले अग्रजहरूले हामीले त्यो कार्यक्रमलाई गराएर त्यसलाई स्थापना गरेर त्यसलाई जगेर्ना गर्न सक्यो भने मात्र हामीले आफ्नो छोराछोरीलाई हाम्रो पछिको पुस्ताहरूलाई हामीले उसको हातमा हामीले दिन सक्छौँ यो हाम्रो संस्कार हाम्रो संस्कृति हो भनेर हामीले उसलाई बुझाउन सक्छौँ नत्र हामीले सक्दैन हामीले यहाँले हेरेको छ पे मसे छ्या मसु छ्या मसे लु मसे मि मौ भन्छ पे भनेको शास्त्र जो कि हाम्रो तिनवटा पुरितहरू जो लामा पज्यु खेप्रेको जो मौखिक र
लेखित जो उसको पेशास्त्रहरु छ त्यो हाम्रो गुरुङहरुको सबै चीज वहाँ वहाँ लेखेको छ त्यसलाई भन्दा पेशास्त्र भन्छ लु भनेको पेछ्या भनेको हाम्रो संस्कार भयो जसले हामीले जन्मेबाट लिएर मृत्यु अर्गु सम्म जो हामी गर्छ जो पनि कार्यक्रम जो हामीले पूरै तरो राखेर जो धार्मिक विधिबाट जो कार्यक्रम गर्छ त्यसलाई हामीले संस्कार भनिन्छ भने संस्कृति भनेको हाम्रो भाषा हाम्रो वेशभूषा हाम्रो चालचलन त्यसलाई भन्छ हामीले त्यसलाई भन्छ संस्कृति हामीले यही चीज हामीले बुझ्न सकेन र यसले हामीले बुझाउन सकेन भने हाम्रो सन्ततिले केही गर्न सक्दैन कसै जातिलाई उलाई के माछ्न पर्यो भने उसको पहिले उलाको भाषा माछ्न रे भाषा माछेपछि उसको जाति सक्यो उसको भाषा छैन त्यो जाति सक्यो त्यसकारणले हामीले यो भाषा छ भाषाहरु पनि हामीले हामी गाउँमै तमुमै ताजेङ्यो ती टी र बाउदे आमाङ्यो तमुकै पोल गर्थ्यो आफै पछिमै दे ले आफूले के खनेमो केच दबाबु को यो उखरुत केछ तार स्कुल याल पर्दिम को तयार त बाबु त्यो जोलानो या कमसे यति त भन्न सक्छ नि हामीले आफ्नो घरमा बसेर तर मगरहरुले सानो एउटा बच्चा चाहिँ उले मगर भाषा पढेर बोल्छ तर हाम्रो तमुहरुले तमुकै बोल्न जान्दैन तमुकै एकदम त्यो सजिलो छ त्यसकारणले एकुरर छ र हामी भन्छौ हाम्रो संस्कार संस्कृति धेरै छ भन्छ कहीं जाने पर्यो भने हामीले के लिएर देखाउने कोही महोत्सव हुन्छ कोही जग्गामा के हुन्छ के त्यो गुरुङ गीत बजाएर लाएर नाचेर हुन्छ हामीले त्यसमा त हाम्रो संस्कार संस्कृति झल्किन्छ र झल्किँदैन त्यसकारणले पहिला हामीले यहाँ घाटो पनि स्थापना गरेको थियो पहिला स्वर्गीय आमा सुनकासी तमुसु उहाँको अगाजमा हाम्रो दन्जै दाईहरू यहाँ धेरै हाम्रो यहाँ गन्जमान दाईहरू मेरो काका जङ्गबहादुर तमुजु उहाँले कति जगेर्ना गरेर कति राम्रो गर्नुभएको थियो त्यही घाटोको प्रूफले यो एउटा सभा हलको एउटा स्थापना गरेको थियो उहाँहरूले आज यति ठुलो भयो यति जल्दो बुल्दो भएको छ र हामीले त्यो गरिरहँदाखेरि हामीले घाटो पनि हामीले स्थापना गऱ्यौँ गुरुहरू ल्याएर के अरे भुजुङबाट गुरुहरू ल्याएर हामी स्थापना गऱ्यौँ यति राम्रो हामीले घाटो पनि हामीले उत्पादन गरिसकेको थियो तर बिचमा गएर केही कुरोहरू भयो तर त्यो कुराहरू म पनि कोट्याउँदैन कसैले पनि कोट्याउन पनि म तपाईँलाई नकोट्याउनु हुनलाई तपाईँलाई म अनुरोध गर्न चाहन्छु आज हामी कहीँ जानु पऱ्यो भने तपाईँको घाटो ल्याउन भन्छ कहाँबाट ल्याएर दिने धेरै जस्तो मलाई भन्छ युवाधर भाइ दाइ हाम्रो घाटो लानु पऱ्यो मैले भने आए कसैले चासो दिने बाबु के जाने भाइ भन्छु मैले यस्तै भनिदिन्छु मैले र हामीले गुरुहरू पनि उत्पादन भइसकेको थियो बाह्र पन्ध्रजना गुरुहरू पनि थियो त्यो पनि छैन यहाँ गुरुहरू मेरै जेठान छ नभन्ने कुरो चाहिँ यहाँले बस्नु भएको छ अहिले घाटो गुरु सम्मान गऱ्यो कृष्ण चरित्रको सबभन्दा पहिला उसले त्यो यो उसको के अरे ऊ लिएर आएको उसले त्यसपछि उसले घाटोको लियो अहिले शेर्य गुरु पनि यहीँ छ हामीसँग यस्तो यस्तो पनि कला यस्तो विद्या भएको यस्तो के अरे भएको हाम्रो गुरुहरू यहाँ हुँदाखेरि अहिले हामी केही नभएको जस्तो आमा बिनाको के अरे माउ बिनाको चल्ला जस्तो हामी यहाँ मुलेर बसेको अवस्था छ कारण किन हामीमा त्यो मन एकता हुन सकेन घाटो र कृष्ण चरित्र भनेको गण्डकी अञ्चलको लमजुङ जिल्लामा जति त्यहाँ जति अरू जग्गामा छैन हामी सबै लमजुङवासी छ गोर्खाम पनि छ श्री शङ्ख सभातिर छैन शङ्ख सभाकै मान्छेहरू छ तपाईँको स्याङ्जाको पनि छ तनहुँ पनि छ पर्वतमा काशी सिक्लेसमा सबै छ तर आज हामीले यो चिज गर्न सकेको छैन मलाई कहिले कहिले यो चिजले मलाई एकदम यो चिजले मलाई सताउँछ म कहिले कहिले म रुन्छु पनि म हामीले स्थापना गरेको यो चिज हामी जोगाएर टाकिन सकेन तर मैले भनिरहँदा कति तपाईँहरूले कसैलाई त्यो चिजको कसै किसिमको बाधा अर्चना गर्छ म तपाईँ मलाई पहिले भन्छु तपाईँहरूसँग क्षमा चाहन्छु म हामीले यस्तो चिज गरेको चिजले आज यहाँ हामीले यहाँ पुरै बेलाएर त्यसलाई तहसमस बनाएर राखेको अवस्था छ हामीसँग नभएको होइन तर यस्तो भइरहँदाखेरि सबैले हैसियमा हस्ते मिलाइदियो भने त गर्न सक्ने क्षमता त छ त हामी नभएको होइन तर आज म अग्रजहरूलाई मैले यो कुरामा सुनाउँछु भनेको थिएँ तर यहाँ केही अग्रज व्यक्तिहरू यहाँ हुनुहुन्न मेरो एउटा मनको एउटा गुनासो मात्रै हो कसैले सुनिदिनुपर्छ भन्ने पनि छैन तर हामी मानव भएर सबभन्दा पहिला
हामीले माया गर्न सिक्नु पर्ने सबभन्दा ठूलो माया हो हामीले माया गर्न जान्दैनौ भने हामीले केही गर्न जान्दैन हामीले माया गर्न जान्यो भने बल्ल मात्र हामीले सबै चीज हामीले गर्न सक्छौ हाम्रो धर्म भनेको माया हो कसैले फुटबलमा कोही खान पाछैन बसिराछ तपाईले अहो भित्रले खान पाछैन तपाईले एउटा पानीको बोतल लगाएर दिनुस् त्यो त्यो हो धर्म सधैं त्यो मूर्तिको अगाडि बसेर त्यो धर्म त्यो केरे मन्त्र जप गरे त्यो धर्म होइन तपाईको दिनमा माया नै छैन भने त्यो धर्म के कामला त्यही भएर सबभन्दा पहिले हाम्रोमा माया हुनुपर्छ त्यसकारणले सबै चीजले हामीले माया गर्नुपर्छ त्यस्तो त्यो त्यसकारणले मैले तपाईहरुको सामु सिधी मैले यो दुई कुरा राखेको त्यसकारणले कसैलाई कुनै किसिमको दुःख तपाईको पेजहरु केही परेको छ भने म तपाईहरुसँग जान्छु त्यसकारण हामी यति हुँदा पनि तपाई अब केरे कृष्ण केरे श्री पञ्चमी दुई गते छ घाट गुरुले मात्र श्री पञ्चमीको दिनमा याद गर्छ र वैशाख पूर्णिमा आए भने मात्र याद गर्छ चाहिदा के नचाहिदा के हो भनेको एउटा हिसाब हो त्यस्तो किसिमको एउटा दृष्टिकोणले हामीलाई हेरेको छ तपाईले हामीलाई सबै तर्फबाट हामीले मजा गर्न हामीले यसरी उठाउँ तपाईले छ त क्षमता नभएको होइन गर्न सक्ने हो तर त्यो त्यसकारणले म तपाईहरुलाई म यही अनुरोध गर्छु यहाँ किन युवा पार्टी पनि छ बाउरामा सक्रिय हुनु पर्यो छ त सधैं आउने अनुहारी नै हुन् यहाँ बस्ने के उपस्थित भाउ के अतिथिहरू पनि नै हुन् यो भन्दा अरू अनुहार कोही आउँदैन त्यसकारणले सहयोग सबैले साथ दियो भने असम्भव कुरा केही छैन सबै चीज सम्भव छ त्यसकारणले हामीले यो चीजहरू हमेशा याद गर्नुपर्छ र आज यो कार्यक्रम छ यो हाम्रो कार्यक्रम हो अगर म भन्दा पहिले पनि वक्ताले भनिसके तर के अहिले यो हल भरि नै आएको छ सायद लास्टमा प्रमुख अतिथि बोल्ने बेला सलेक्ट टन्न होला पहिला पहिला त खाली हुन्थ्यो प्रमुख अतिथि बोल्दै सायद आज अलि भरिछ कि भन्ने मलाई आशा पनि मलाई लागेको छ र यति भन्दै र मेरो भनाइहरूमा कुनै किसिमको त्रुटिपूर्णहरू हुन गएमा तपाईँहरूसँग क्षमा माग्दै पुनः फेरि एक फेरा यो माघी पर्वको उपलक्ष्यमा म र मेरो व्यक्तिगत तर्फबाट मेरो कार्यक्रम समितिको तर्फबाट यहाँलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु अरू उत्तर उत्तर प्रकृति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु छ्याजेलो नमस्कार ग्यासदे धन्यवाद तमु पेलुसङ नवलपुर जिल्ला सचिव तेजबहादुर तमुज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमुज्यूलाई सोच्दै गुरुङ राष्ट्रिय परिषद जिल्ला नवलपुरका सङ्गठन सचिव एवं वडा नम्बर दुईका नवनिर्वाचित वडा सदस्य जङ्गबहादुर तमुज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक र यो माथि हाम्रो मूल नारा के छ भने प्यामस छ्यामु छ्यामस लुमु लुमस म्यामु भन्ने हाम्रो मेन उद्देश्य हाम्रो नारा हो त यसले के भन्छ भने हाम्रो पहिचान नै हाम्रो हामी भएन भने हाम्रो पहिचान नै हराउँछ भन्ने कुरा हामी अहिले जति पनि यहाँ वक्ताहरूले बोलिरहनु भएको छ हामी वेशभूषा संस्कार संस्कृतिमा मात्रै होइन एकजना भर्खरै हाम्रो वक्ता पेलुसङ जिल्ला सचिवज्यूले भनिसक्नु भएको छ हाम्रो भाषा हो हाम्रो मौलिक भाषा पनि हामीले हाम्रो बच्चाहरूलाई हामीले दिनुपर्छ बोल्नुपर्छ तसर्थ हामी यहाँ उभिएर हामी आफ्नै यो भाषा बोल्दैन हाम्रो भाषा बोल्न सक्दैन हाम्रो बच्चाहरूलाई हामीले भाषा सिकाउन सकिरहेको छैन हामी यो आफ्नो संस्कार हराए संस्कृति हराए भन्ने खालको कुरा त हामी गर्छौँ तर हामीमा हाम्रो बच्चाहरूलाई हामीले आफ्नो यो संस्कार संस्कृति भाषा हामीले दिन नसकिरहेको अवस्था छ तसर्थ सु कार्यक्रममा तिमीले ओसो भए भक्तमै पोलखाइमो बिलखाइमो जब मजी खेबजी मिले भने ताकरै त जी त छदै रङ ले दे तो शब्द यारे तर तिनी आमा सात कन्यामै जन्मेब दिन आमा विवाह शब्दै एकदमै महान मु आमा विवाह
आमे शब्दै व्याख्यालै दिशा छु एकदम सेत गई भावुक सम्मा तमु छु शब्दै चाहिँ आमा मैसे आयो भए अन्य आमा विव शब्द चाहिँ आफैया न्यो सृष्टिकर्ता शब्दमै उपस्थिति एकदम न्यूनम तले न्यूनम सँगै पटक पटक बिदि न्यून सुर चाहिँले कौशली गाएर भए समिति चाहिँ लगभग समिति चाहिँ 15 20 कार्य समिति 15 20 जना जना कदम हो है सुखले आपर्ति समिति मात्रै छ सुर मु तामी समिति खटपटिन समिति तली हो चुस चुस नासर भए नेतृत्व लगाइ छ समिति खटेमा एउटा धार्मिक तिर हो धार्मिक रूपमा चाहिँ न्यून आमासम्म समिति 15 दुनो 30 जना चाहिँ तमै हुरो थे समिति टिन मि मते समिति हामी न कारण नै के रल पर पाउने पाउने भने के हो दिन त त के निगाले लेखाल पर्छ समिति चुर के चुर के समिति भी बता दि चुर तोलाई चाहिँ नेतृत्वलाई के रे समिति चाहिँ ने थियो थिएन थि समिति गठन लौ थिएन थि ल त्यनी कार्यक्रमलाई म तली तमसो युला जिल्ला अध्यक्ष भी खनखनै के हाम्रो चाहिँ म हाम्रो छले खोजे ति ल फाखेन गाडी ल कार्यक्रम खै आउन प्रेम खै बारे नि खै मु किन नि नि आरे आठे त छैली सधै र तर फेरि अर्को त तोसो पर्व मन्दिर बिमु पर्वत खले मने हो लथालिङ केरे केन्द्र है क्या त के म पर्व मने पर्व खले बारे मने दि पर्व चाहिँ नवलपरासी दे रुपन्देही चाहिँ केरे चितवनै मते मन्दिर त म नेपाल आदि राज्य जम्मै तमै मादिल पर्थ्यौँ एक रूप त बोल पर्थ्यौँ केन्द्र त क्या निर्देशन तल पर्थ्यौँ छाली चोर माथि माथि माथिमै माथि दिमु आमादिमै आमादि दिमु लथा लिङ त छैन चु चतल माथि कि पत रे माथि बिर मिहाखा पाएत म खै तिमी निम समिति नि हो सोल खाजी वजर युमा चाहिँ नि उसक नै थिए चाहिँ तालै मोरै मो चाहिँ पुदा तल माथि दिउ चु पत रे माथि बिस नासमा चुर कार्यक्रम माथि जम्मै उयल पर्थ्यौँ म जम्मै खल पर्थ्यौँ म आदि राज्य खनखन चाहिँ तम तमसु तम म आफै कार्यक्रम जम्मैको माथि भएर केन्द्र नै चाहिँ निर्देशन तल पर्थ्यौँ नत्र विषय तर तल माथि दिव आमादिले दिन्छु तर एक ग्रुप त संसार जेचु नेपाल आदि राज्यको जम्मै तमु थिएन थि तमु तमसु भएन थि लान्ना चाहिँ माथि नआएछ मा दिदी यसैले चाहिँ आ त तमसु त तिनी बेला चाहिँ प्रमुख दिदी जी चाहिँ चु चाहिँ केन्द्रसम्म पुर्याउन पर्दिमु केन्द्रले चाहिँ ठोस निर्देशन तल पर्दिमु तली दिदी खाइ सर दिदी बिमु म चुर अतिथि रहेर म चुर खदखेर चुर दिमु चुई आठङ चाहिँ आरै कमजोरी मैले छैन दि है कमजोरी मैले हिँ भई है तँ चुकुरु गरे भने तँ तली मा दिदी बिर म चाहिँ दिलखाल पर्दिमु केन्द्र त क्या चुचु हो सात माघी उचु हो नौ गुरु उचु हो बाह्र बोधी उचु हो विभुखुरु केन्द्र त केन्द्र र मिजी आर हो नि तमी होला सोची गुरुङ राष्ट्रिय परिषद जिल्ला नौप्रदा संगठन सचिव एवं वडा नम्बर दुई का जन निर्वाचित वडा सदस्य जङ्गबहादुर तमीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमी होला सोची गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्ला अध्यक्ष जगत काजी जीवलाई विनम्र अनुरोध गर्दछु यो सात माघे पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाल र नेपालका बाहिर रहनुहुने सम्पूर्ण तमु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति रहोस् समृद्धि छाओस् पनि भन्न चाहन्छु विशेष त हाम्रो ज्योतिको बाबुले निकै मार्मिक कुरा गरिदिनु भयो म त हाँसा हाँसा निकै आँसु नि झरे है मेरो त है साह्रै रमाइलो कुरा गरिदिनु भयो धन्यवाद टक्राउन चाहन्छु उहाँलाई यो भन्नुपर्ने कुरा हो त्यो एकदम 100% मैले नम्बर दिनु परेमा उहाँलाई सयको सय दिने है र अर्को सय पनि परेछ आज आज हाम्रो उद्घोषक बहिनीले जो कार्यक्रम सञ्चालन गर्यो अत्यन्तै राम्रो सयमा 100% उहाँको बोली बडी ल्याङ्ग्वेज भन्छ नि यो यस्तो यस्तो गर्नेबाट लिएर उसको सबै कुरा
एकदम राम्रो थियो हामीले वहाँबाट सिक्नु पर्छ आज कसरी प्रस्तुत गरे म बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु मैले नम्बर दिनु पर्यो उहाँले सहीमा सही प्रतिशत है र हामीहरू अब मैले खास केही भन्नु लाग्दैन ज्योति बाबुले पुरै भन्नुपर्ने कुरा सबै भनिदिनु भयो उहाँले होइन त्यो मैले खासै तर केही कुराहरू म भन्ने अनुमति चाहन्छु विशेष त अब संसारमा के भन्छ भने संसारको वैज्ञानिकहरूले त्यो अङ्ग्रेजीमा लेख्छ क्या उनीहरूले के लेख्छ भने म्यान भन्छ मान्छेलाई चाहिँ म्यान भनेर लेखेको क्या एमएएन भनेर उनीहरूले त्यो तिनवटा अङ्कमा चाहिँ ऊ चाहिँ मिलाइदिनु भयो कि एम भनेको मङ्गोल हामीहरू सबै एक हो भन्छ क्या यो मगरहरू गुरुङ तामाङ राई लिम्बू सबै हामी हो भन्छ म्यान यो मङ्गोल भन्थ्यो होइन त्यसपछि जति पनि यो क्षेत्री बाहुनहरू भनौँ यिनीहरू इभन यहाँबाट त्यो मुसलमान पनि आर्यमा पर्छ ए मे एमएएन भन्छ नि आर्य भन्छ त्यसपछि अर्को त्यो निग्रो एनमा निग्रो भन्छ निग्रो भन्नेहरू त्यो विदेशमा हुन्छ नि पुरै कालो भएको पुरा यो मोटो मोटो मोटाहरू यो संसारमा यही तिनवटा चिज नै हुन्छ त्यसले गर्दा यो संसार चल्छ भन्ने उहाँहरूको यो संसारको वैज्ञानिकहरूको भनाइ छ तर हाम्रो पूर्व पुर्खाहरूले भनेको अनुसार के छ भने अघि नै हाम्रो मेरो जेठु जिल्ला पेलुसङ्घ सचिवले व्याख्या गर्नुभयो त्यो चाहिँ नौ महागुरु र सात मागेको सन्तान हो हामी भन्छ र यो हामीले हो भनिरहनुपर्छ फेरि किनभने यो कस्तो हुन्छ भने हुँदो रहेछ भन्दा हामीले होइन भने चाहिँ अर्कोले मेरो हो भन्छ क्या त्यही भएर हाम्रो यही नै हो जसले यो हाम्रो हो भने त्यसैको हुने हो यो कुराहरू चाहिँ भने किनभने हिजो हामी मानव भएर आउँदाखेरि त हामी कुन अवस्थामा थियो प्राचीन कालमा त मान्छेहरू त काठको बोक्राहरू लाउँथ्यो होइन त्यो कुराहरूबाट गएर आज यहाँ आइपुगेको हो तर हामी कहाँबाट आयो भन्ने कुराहरूबाट त हामी यसको सन्तान चाहिँ हो किनभने हामी सबै भारतबाट आएको कई मान्छेहरू हामी छ यहाँ लाग्रेहरू बाबरी मस्जिद भन्ने मस्जिद चाहिँ मुसलमानको पालामा चाहिँ राम मन्दिर भत्काइदिएको भत्काएर बाबरी मस्जिद आयो उनकै मस्जिद भइरहेको थियो जब अब हिन्दूको पाला आयो उनले त्यो पनि भत्काइदियो राम मन्दिर बनाइदियो उनको भए चाहिँ उनकै भयो नि त होइन त्यसले गर्दाखेरि यो हाम्रो हो भनिरह्यो भने यो कुराहरू हाम्रै नै हुन्छ र अघि मलाई वडा नगरको अध्यक्ष पबहादुर भाइले केही कुराहरू त्यो धर्मको कुरा र संस्कारको कुरा गर्दै थियो मैले नि थिएँ थोरै त्यसमा थप्न के खोजेको भन्दा हामीहरू हाम्रो यो चाड पनि हाम्रो यो भन्छ त्यो पनि भन्छ मासु खाएकै छ रक्सी पिएकै छ तर एउटा कुरा चाहिँ मैले किन बुझ्दैन भने म कहिले कहिले यहाँ आउँदा सबैले भन्छ दसैँ तिहार हाम्रो होइन नारा पनि लाउँछ तर दसैँ र तिहार आयो भने कहिले दसैँ आएर म मासु र भात खान्न आउनु सम्बन्धी मासु र भात त हामी सबै खान्छौँ त त्यहाँबाट तिहार आएपछि म कहिले मैदा जाउँला त्यसपछि मेरो दाजुभाइले कति हजार रुपियाँ थालमा राख्ने हो त्यसपछि मेरो दिदीबहिनीले कस्तो खालको रक्सी ब्रान्डेड ल्याउने हो कि कस्तो रक्सी ल्याउने हो मैदा इन्तजारमा रहने यो फेरि काम यो काम गर्नु चाहिँ नछोड्ने अब अहिले हामी हो भन्यो भने तपाईँको अलिकति इतिहास अध्ययन गर्दा हेऱ्यो भने हिन्दूहरूको कोही इतिहासै छैन जो हिन्दू भन्ने धर्म थियो त्योभन्दा पहिले त भारत जो हिन्दुस्तानमा तपाईँको बुद्धिस्ट नै धर्म थियो त्यो बेलामा भने 1800 शताब्दीमा भारतमा कुल राजा प्रजा सबैले बुद्धिस्ट धर्म मान्थ्यो नि त त्यो किन मान्दैन त फेरि त्यहाँबाट बिचमा आएको चाहिँ हिन्दूहरूले बुद्धिस्ट त्यहाँको तपाईँको त्यो इतिहास हेर्नुहोस् 1800 शताब्दीको चाहिँ भारतको इतिहास पढ्यो भने त्यहाँको त्यो सबै भारतको चाहिँ राजाहरूले बुद्ध धर्म मानेको छ तर त्यो बुद्ध धर्ममाथि आक्रमण गरेर उहाँहरूलाई सिद्ध्याएर उनीहरूले हिन्दू लादेको आज त मतलब हाम्रो संस्कार र संस्कृतिमाथि प्रहार गर्ने मान्छेहरूको धर्म फेरि मानिरहेछ हामी रामै रामै मागेर मानिरहेको छ तर मलाई आजकल कस्तो लाग्छ भने त्यो गाउँमा यसो हिँड्दा सबै यति यति छात धर्के लाएर हिँडिरहेको मात्रै म मात्रै लग्ने लग्ने हिँडिरहेको हुन्छ क्या त्यो कहिलेसम्म हिँड्नु तर एक दिन मेरो जित हुन्छ भन्ने मलाई लाग्छ क्या एक दिन मेरो जित चाहिँ आवश्यक हुन्छ र हामी सधैँ नारा लाउँछौँ यहाँ लेखेको छ नि त पे मस्याम छ्या मामु छ्या मसन लु मामु लिउ मसन मि माम पे भनेको त सबैले थाहा छ होइन मैले खासै भन्नु पर्दैन कि हो पे पे कसले भन्छ पेमा के हुन्छ पे भनेको पोचिङ र घ्याउरेले पट्ने
जब शब्दहरु हुन्छ त्यसलाई पे भन्छ त्यो पेमा हाम्रो सबै कुरा कार्यहरु त्यसमा भनेको हुन्छ जस्तो त्यो पेमा छ छ त्यसमा एउटा चाहिँ रिदे मियु भन्ने एउटा पोजुको चाहिँ उसमा पर्छ पेमा छ छ मामे छ मा छ लुमा लुमा छ मेमाका जात ममेका भनेर उनले पढ्छ त्यो त्यो पढेपछि बल्ल त्यो पेमा चाहिँ जो भएको कुराहरु त्यसमा चाहिँ त्यसमा छ्यामा संस्कार गर्छ त्यसमा चाहिँ के गर्छ संस्कारमा चाहिँ काम गर्छ हामीले त्यसपछि त्यसलाई चाहिँ जगेर राख्नु पर्यो पे पनि जगाउनु पर्यो छ्या पनि जगाउनु पर्यो लु पनि जगाउनु कहाँबाट आयो अघि हामी जेठले भन्नुभयो त हाम्रो कहाँबाट आयो भन्ने ठाउँहरु बल्ल थाहा हुन्छ बल्ल त हामी गुरुङ हुने हो हामी त्यो कुराहरुलाई त थाहा छैन भने त हामी कहाँबाट आएको गुरुङ हो त यही खोसुति त पैदा भएको त होइन होला घनपोखरा र घले गाउँ तथा भुजुङमा पैदा भए त पक्कै पनि होइन होला त कहाँबाट आयो त भनेपछि यहाँबाट आयो कहाँबाट आयो पे छ्या लुबाट आएर आएको गुरुङ हामी गुरुङ हो भन्नलाई चाहिँ हामीले चाहिँ पेको संरक्षण गर्नुपर्छ छ्याको संरक्षण गर्नुपर्छ लुको संरक्षण गर्नुपर्यो त्यसको बारेमा बोल्नु पर्यो त्यसको संस्कार र संस्कृतिमा हामी जानुपर्ने हुन्छ तर गइरहन्छ कथा भन्दाखेरिमा चाहिँ तपाईँको बच्चा जन्म्यो नारायण के भन्छ नारायण गर्ने भन्छ होइन नारायण गर्ने भन्यो म पनि एकजना नामै त नलिउँ गएको एउटा चाहिँ यो के जलखानु बाबु भनेर ल्याएको के हो भनेर त गौत हो भने गौत भनेर केले भन्छ भनेर त पिसाब हो भन्छ गाईको पिसाब खाएर नि मान्छे चोखिन्छ तर हामी खा गरिरहेछौँ त्यो कामहरू हाम्रो लामा पजु यहाँहरूले यत्रो राम्रोसँगको चाहिँ तपाईँको चाहिँ जडीबुडी उयो हालेर ल्याएको चाहिँ त्यो चाहिँ सुनपानी चाहिँ राम्रो भएन होइन खस आर्याले ल्याएर चाहिँ गाईले चाहिँ गौत ल्याएर चाहिँ त्यसमा चाहिँ सर सुनपानी छर्यो भने त त्यो त भएन नि त हामी थोरै वैज्ञानिक भएर बुझौँ न र हाम्रो पुर्खाले भनेको कुराहरू पनि बुझौँ न हामी त्यसले गर्दाखेरि मैले भने मैले भन्ने गर्छु होइन यो धर्म सबै हाम्रो धर्म भनेको छुट्टै कुरा हो धर्म भन्दा योभन्दा पहिले कुरा कोही धर्मको कुरा कोही पनि गर्दैन अघि दिदी खगेसरा दिदीले भन्दै हुनुहुन्थ्यो 2011 सालमा यो चाहिँ हाम्रो नेपालको आदिवासी जनजाति मध्येको पहिले एउटा संस्था खोलेको थियो गुरुङ समाज परिषद भन्ने हामी हाम्रो विद्वानहरू थिएन तर त्योबाट त्यो विद्वान त्यो बेलाबाट पनि हाम्रो गुरुङहरूको विधानमा पेलु सङ्घको विधानमा धर्मै छैन हामी धर्मको कुरा गर्दै गर्दैनौँ यो त अहिले हिजो अस्ति आएर हामीले पनि यो कौसुतीमा म 2001 सालमा पेन्सन आएपछि मैले नि बुद्ध धर्म नै हुँदो रहेछ भनेर त मैले त यहाँ आएर सिकेँ हो त त्यही भएर धर्म भनेको छुट्टै कुरा हो धर्म त के भन्छ भने मान्छेले आधार विद्वानहरूले व्याख्या गरे भने खुर्सानीको धर्म के हो भन्दा पिरो हुने हो बेसारको धर्मको पहेँलो गर्ने हो होइन नुनको चिनीको धर्म के हो गुलियो हुने हो त्यो हो धर्म तर सबै कुरा चाहिँ हामीले गर्नु परेको हाम्रो संस्कार संस्कृति पे ता लु ता पे पे छ्या संस्कृति सबै बजायो भने हामी गुरुङको अर्थ रहन्छ नै त त्यो हामी त्यो गुरुङको अर्थ रहँदैन तर यो कुरामा हामी प्रश्न पनि छौँ कि किनभने हिजो अब मैले मेरो गाउँको कुरा गर्नुपर्छ घनपोखरामा मान्छे बिद्यो भने नाजरी थोने भन्नुपर्थ्यो त्यो नाजरी यहाँ पाउँदैन त्यसमा त्यो नाजरीको ठाउँमा हामीले बाँस चलाउनु पर्छ त्यहाँनिर छिउटा थोने भन्थ्यो छिउटा त्यो ठाउँ छिउटा यहाँ पाउँदैन त्यो छिउटा गर्न सालको पत्ता लगाउनु पर्छ त्यो त समय अनुकूल धेरै धेरै परिवर्तन चाहिँ हुनुपर्छ तर हामी वास्तवमा भने गुरुङ हो भन्नलाई लाग्नलाई चाहिँ हामीले चाहिँ यो पे छ्या लु यसलाई चाहिँ हामीले ध्यान गर्नुपर्छ तर हामी आज त्यता जाँदैनौँ मान्छे कहाँ गइरहेको हुन्छ भन्छ बुधबार र शनिबार त्यहाँ हाम्रो दाईको घरको अगाडि हाउ हाउ के भन्छ अरे मादल बजाएर सत्य बजान भन्ने ठाउँमा पुगिरहेको हुन्छ यसु क्रिस्ट भनिरहेको हुन्छ ओ त्यो तपाईँको कौसुदी गुम्बाको निजा बजी झल झल फलेर सबै कुरा तिमी हो परमेश्वर भनेर बजिरहेको हुन्छ होइन त्यसपछि गएर फेरि कोही चाहिँ त्यहाँ कौसुदीको खाल्डोमा गएर राधा स्वामी भनेर चाहिँ फेरि त्यहाँ बजिरहेको हुन्छ तर हामी कहाँ कहाँ गयौँ त आखिरमा म एउटा हो कि यहाँ चाहिँ टुग्याउने भनेर बसेको त त्यस्तो त भएन नि त त्यही भएर हामी सबै चाहिँ के गर्नु पऱ्यो भने त केही पनि हुँदैन जस्तो मैले सबै छोड्थेँ नि त मर्नुपर्छ म त उहिले मरिहाल्थ्यो नि त खेमा राख्न नै छोड्थ्यो दसैँको कुल पूजा गर्न नै छोड्थ्यो मैले सिधा पित्राहरूको एउटा पूजा चाहिँ 15 पुसमा गर्छु होइन त्यही भएर त्यो जे गरे नै हुन्छ म तपाईँहरूले एउटा कुरा आज यहाँ बसेर भनिदिन्छु हाम्रो बाबाहरूले के गर्थ्यो भने गाउँमा नाग्लामा बिर गाईको गोबर ल्याएर त्यो सर्प बनाउँथ्यो र खाल्डो बनाउँथ्यो त्यसमा दुध राख्थ्यो
त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्ने त्यो त्यस्तो चीजहरुबाट हामी अलिकति चाहिँ परिवर्तन हुन पर्छ भन्न खोजेर आज वास्तवमा भने हो यो एउटा काम के गर्न पर्यो भने अताच्यो अर्को वर्षबाट 15 पुसमा जस्तै यो माघे औँसीमा चाहिँ भने सुतागार घुमाएर मान्छे हलमा ल्याउन पर्यो यो भएन यो चाहिँ भएन है र अब हाम्रो एउटा अघिको बेलुवा वाला नानीले यहाँ उद्घोषक तालिम गरेको भन्नु भयो हरिमाया नानी तपाईले केही छुटेको के हो यहाँ हैन छुट्यो मैले तपाईलाई किन समझाएको भने यो मैले तपाईलाई सुझाव दिएको हो अब आजको कार्यक्रममा यस्तो चाहिँ नहोस् किन उले आदर्श प्रमुख अतिथि भन्ने सम्बोधन नै छोडदिनु भयो के हैन त छुटेको त्यो मैले किन भने भने यो समझिनु पर्छ हामीले भनेपछि हुने हो त्यसपछि यो बोल्ने कुराहरुमा त्यति साधै डरिरहनु त पर्दैन हो या त मेरै दाजुभाइ त हो त सब तपाईहरु म किन डराएर यसो गरेर राख्छ के भन्ने होला मलाई सोध्ने होला त त्यसै भएन डुक्क भएर आउनु आएर मेरै दाइ त हो मेरो बाबुहरु मामाहरु त हो बोल्ने कुरा त भङ्ग भने जति जान्ने छ त्यो बोल्ने जानेन भने घाँटी अटाउने मान्छे त कोही पनि हुँदैन त त्यही भएर ठ्याक्क मिलाएर चाहिँ बोल्न सिक्नु पर्छ यहाँबाट सिकेपछि भोलि जो आज एकाइको अध्यक्षहरु एकाइको सदस्यहरु त्यही भोलि मेरो जस्तो जिल्ला अध्यक्ष हुने हो नि त म त जिल्ला अध्यक्ष बस्छु त भनेन म त एकचोटी केन्द्रीय अध्यक्ष हुन्छु भनेर हिँडेको मान्छे हो त हैन त्यही भएर त्यो अब म त केन्द्रको अध्यक्ष बन्नु गयो भने त फेरि जिल्ला अध्यक्ष तपाईहरु मात्रै त आउने हो नि त त्यही भएर त्यो सबै यो संस्था हामीले चलाउनु पर्छ हाम्रो संस्था हो हाम्रो संस्कार हो हाम्रो धर्म परम्परा हो यसलाई सबैले जगेर जगाउनको लागि एकरूप त भएर उभिनु पर्छ भन्दै केही समयहरु मैले धेरै लियो त्यसमा म क्षमा प्रार्थना चाहन्छु मेरो भनाइहरु यहाँ अन्त गर्न छ फेरि भने यो चाहिँ तमोसीहरुको मागे मागे सातको चाहिँ जो आज कार्यक्रम छ आज जन्माष्टमी हो धनगर चाहिँ शुभकामना दिन चाहन्छु खासगरी यो पहिले के थियो भने मागे थियो म त्यो थोरै समझाइदिन चाहन्छु त्यसपछि पछि के गर्दिनु भयो भन्दा यही अधिवेशन हुँदाखेरि मागे त आलि भएन भन्यो हुम्ला जुम्लाको चाहिँ गुरुङहरूलाई प्रार्थना गर्न लाग्यो के गर्ने भने त होइन त्यो मागे भने त हामी त बुझ्दैन हौ यहाँ त मैला राखिदिनु पऱ्यो भनेर गुरुङ मैला राष्ट्रिय परिषद बनिदिएको नै त पहिले मागे नै थियो मागे राम्रो शब्द थियो होइन मागे राम्रो शब्द थियो एउटा कुरा मलाई त्यो के लाग्छ भने त्यो कतिपय कुरा त मलाई पनि नहोला त्यो के भयो भन्दा जस्तो हामीले सिलाइ गर्दाखेरि महिलाहरूलाई सातवटा सरा बनाउँछ पुरुषहरूलाई नौवटा सरा बनाउँछ त यो चाहिँ एकदमै वैज्ञानिक छ भन्ने मलाई लाग्छ क्या त्यसले गर्दाखेरि हामीले यो चाहिँ हो भन्नुपर्छ या हाम्रो पुर्खाले यसलाई हो भन्ने वातावरण बनाएर यहाँ ल्याएको छ यसलाई हामीले हो भन्दै अगाडि ल्यायो भने हामी राम्रो हुन्छ भन्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु नमस्ते छाजेल धन्यवाद तमुजीलाई सोचदी गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्ला अध्यक्ष जगत काजी तमुजीलाई कामना मन्तव्य राखिदिनु हुनको लागि तमु पेलुसङ प्रदेश नम्बर 4 का सदस्य विष्णु बहादुर तमुजीलाई विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालिका नानीलाई र यो भन्दा पहिले लगभग सबै कुराहरु मोटा तौरमा कभर भइसकेको छ फेरि पनि म यहाँ उभिसकेपछि केही न केही बोल्नै पर्ने हुन्छ र आज मागी पर्व मागी दिन भनेको मा आमाहरुको उत्पत्ति हुने दिन सृष्टि कालमा जुन यो पृथ्वीमा कोही जीव जन्तु कोही पनि थिएन त्यो बेलामा जब सबभन्दा पहिला मनुष्य उत्पत्ति भएको थियो त्यो बेलामा गर्भधान भएर उत्पत्ति मतलब जन्म भएको होइन सबभन्दा पहिले सापुती घ्याल्छ भन्ने ठाउँमा जुन अघि तौपेलुसङ जिल्ला सचिव ज्यूले भनेर गइसक्नु भएको छ फेरि पनि म त्यसलाई अलिकति तपाईँहरूलाई फेरि याद दिलाऊ गराइदिन चाहन्छु त सापुती घ्याल्सो भन्ने ठाउँमा माटोको डल्ला फुटेर उत्पत्ति भएको थियो को
नौ महागुरुहरु त्यो नौ महागुरुहरुले फेरि 12 महागुरुहरुलाई उत्पत्ति गरायो उनीहरु पनि मान्छेबाट चाहिँ जन्म भएको होइन त्यो पनि उनीहरुले चाहिँ आफ्नो तप ओ गरेर पृथ्वीमा उत्पत्ति गराएको 12 गुरुहरुलाई त्यो नौ महागुरुहरुको फोटो या तस्वीर या खाका भनौं यो हाम्रो सामने छ त्यो नौ महागुरुहरु हो र यो यतापटे 12 महागुरुहरु छन् जुन हामीले वर्ग गर्छौं चिउलो लोलो तोलो हेलो मुफ्रिलो सफ्रिलो तलो लुलो पुरालो छेलो खिलो फोलो यो 12 वटा हाम्रो चाहिँ वर्ग छ और तपाईको दाएं बाएं त्यो भित्ताहरुमा पनि यो छ यो चाहिँ जनावर हो त्यो चाहिँ वाहन हो वहाँहरुको 12 गुरुहरुको चाहिँ वाहन हो यो र त्यसपछि रेगोताल भन्ने ठाउँमा जब त्यो 12 गुरुहरु तपस्या गर्न गएको थियो वहाँ तालिम गर्न गएको थियो र त्यहाँबाट फर्केर आउँदाखेरि हजारौं वर्षपछि जो आफ्नो स्थानमा आउँदाखेरि आफू बसेको ठाउँमा आउँदा फेरि सातवटा माघीहरु उत्पत्ति भएर बसिरहेको रहेछ अघि मोटा तौरमा सजीव ज्यूले भनिसकेको र त्यो सातवटा माघी त्यो किन जन्म भएको भन्दाखेरि नौ महागुरुहरुले आबदेखि यो संसार रचना गर्नुपर्छ संसार रचना गर्नको लागि गर्भधान गरेर केरे जन्म जन्म गराउनु पर्छ भन्ने हेतुले वहाँ के गरायो 12 गुरुहरु पनि मान्छेको रूपमा चाहिँ उत्पत्ति गरायो र त्यसपछि संसार सृष्टि गर्नको लागि फेरि सात माघीहरु चाहिँ उत्पत्ति गराए सात कन्याहरु उत्पत्ति गराएको हो त्यसपछि त्यो सात कन्याहरु र 12 गुरुहरु कोहीसँग दाजुभाइ दाजुबहिनी मान्यो र कोहीसँग कुल कुटुम्ब मानेर अनि त्यसलाई चाहिँ वहाँ उनीहरुको चाहिँ पाडफाड गरेपछि त्यसपछिबाट बल्ल चाहिँ यो संसारमा चाहिँ मान्छेबाट गर्भधान गरेर यो संसार सृष्टि गरेको हामीले चाहिँ यो बुझ्न सकिएको छ र त्यसपछि अघि खगिसरा नानीले जो भन्नुभयो जुन यो सातवटा कलश सातवटा कपडा सातवटा फूल सातवटा बत्तीहरु त्यसको व्याख्या मैले बुझ्न सकेन भन्ने कुरा गरेर जानु भएको थियो र त्यो चाहिँ यस्तो हो त्यो बेलामा जुन हामीले ढुङ्गामा कपडा बेरेको छ नि त्यो मूर्ति हो या जुन तमस्यो हिउलाको कार्य समितिलाई मैले धन्यवाद दिन चाहन्छु धन्यवाद दिनै पर्छ किनभने हाम्रो सात मागेको नामबाट जल सातवटा कलश दिएको छ जल चढाएको छ र त्यसपछि फूल चढाएको छ त्यसपछि दिया पनि चढाएको छ त्यो के हो भने सात मागेको नामबाट यो चीजहरु गराएको हामीले बुझ्नु पर्छ र यो अगर विस्तृत रूपमा चाहिँ जाने हो भने देखि यो हामीले एक महिना दुई महिनामा पनि यो व्याख्या गरेर सक्दैन र आज मात्र यो दुई शब्द भनिरहँदाखेरि हामीले चाहिँ मोटा तौरमा यसरी चाहिँ भनिरहेको मात्रै हो र यो मोटा तौरमा तपाईहरुले यो मात्र बुझ्नुस् कि सात माघी हाम्रो हुन्छ र 12 महागुरुहरु हुन्छ त्यो उहाँहरूको नौ गुरु
नौ महागुरु भनेको वहा त्यो हाम्रो मान्छेको रूपमा उत्पत्ति भएको होइन त्यो भगवान हो हाम्रो त्यो हामीले देखेर देख्दैन त्यो वहाहरुले चाहिँ त्यो नौ महागुरुहरुले 12 गुरुहरुलाई चाहिँ उत्पत्ति गरायो 12 गुरुले फेरि सात मागेलाई उत्पत्ति गराएपछि त्यो 12 गुरु र सात मागेको सन्तानहरु हामीहरु हुन् यही हामीले चाहिँ यति बुझ्यो भने काफी छ त्यसकारणले आजको दिन जुन माघ महिनाको औँसीको दिनमा यो उत्पत्ति भएको दिन हो त्यसकारणले हामीले यो मागेहरुको चाहिँ जन्मदिन पनि एउटा हामीले सम्झिनु पर्छ र त्यो हामीले जसरी पुसे 15 लोसार हामीले चाहिँ मनाउँछ त्यस्तै किसिमले भव्यताको साथमा हामीले चाहिँ यो मनाउनु पर्छ तर दुःखको कुरा छ अब यो उपस्थिति हेर्ने हो भने एकदमै दुःख लाग्छ यो कहाँ कसको चाहिँ के कारणले हो कसरी हो त यो चाहिँ बुझ्नु पर्छ है हरेक समितिको चाहिँ अध्यक्षहरु हुनुहुन्छ उहाँहरुले म के ध्यानाकर्षण गराउन चाहन्छु जुन अध्यक्ष त्यसै चुनेको छैन अध्यक्ष भनेको एउटा मिए हो एउटा बाउको रूपमा चाहिँ दिन्छ त्यो अध्यक्षले सब जुन दिनमा यो कार्यक्रम हुँदै छ भन्ने भनेपछि त्यो अध्यक्षको काम हुन्छ कि मान्छेलाई कसरी चाहिँ समेटेर यहाँ जम्मा गर्ने त्यो यो चाहिँ धेरै दुःखको कुरा छ आइन त आवा अगाडि आएर यस्तो चाहिँ नहोस् भन्न म चाहन्छु र यसैगरी संस्कार र संस्कृतिको विषयमा यो भन्दा पहिले भनेर गइसक्नु भयो म त्यसलाई चाहिँ उ गर्न चाहन्न र ज्योति बाउले पनि धेरै कुराहरु भनेर गइसक्नु भयो र त्यो कुरा पनि मैले डबल मैले कोट्याउन चाहन्न बुझ्नेले बुझ्नुहोस् आगर्दाखेरि अलङ्कार बुझ्छ भने जस्तै यो चाहिँ बुझ्नु पर्छ है जो मान्छे आगो छैन त्यसले सुनेकै छैन त्यो ढुक्कै छ जो आगो छ त्यसले गाली पनि खाएकै छ त्यो किन आएछैन भनेर त्यही त्यही मान्छेले सुनिरहेको छ त्यही मान्छेले चाहिँ भन्नु खाइरहेको छ त्यो कुरा त बुझेकै कुरा हो त्यो त्यसले गर्दाखेरि अब समयले पनि नेटवर्क काटिसक्यो त्यसले गर्दाखेरि धेरै कुरा नगरिकन यो माघे पर्वको विषयमा म यति नै भन्न चाहन्छु र हस्त धन्यवाद जय माघे जय तमुई धन्यवाद तमुई युलास तमु पेरु संघ प्रदेश नम्बर 4 का सदस्य विष्णु बहादुर तमुजीलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पेलु संघ केन्द्रीय सल्लाहकार कृष्ण बहादुर तमुजीलाई विनम्र अनुरोध गर्दछु धन्यवाद नानी यहाँ अहिलेसम्म यहाँ कुरा तकरीबन आइसकेको छ तर चाहिँ नि यहाँ मान्छे बिचको चाहिँ नि हो जिब्रो त आफ्नो आफ्नै हो तै पनि मैले सुनिराखेको छ त कुनै कुराहरु त्यहाँ मेल खानु गएको छैन र त्यसैमा चाहिँ केन्द्रित भएर म पनि एक दुईवटा कुराहरु भन्न चाहन्छु त आज माघे दिन जोगि लोसार अस्ति भकर चाहिँ पुष्पत्रको दिनमा हामीले मनायौं भने आज त्यही अनुरूप माघे दिन जुन हाम्रो आमाहरू अथवा महिला दिदीबहिनीहरू को उत्पत्ति भएको दिन को विषयमा चाहिँ हामी जुटिरहेका छौँ त यही विषयलाई लिएर अब धेरैले भनिसकेको छ अब हुनु पनि हो र
सुरुमा चाहिँ नि सात जना आमाहरु सात जना स्त्रीहरु उत्पत्ति भएको दिन जन्माको होइन न चाहिँ नि स्थापित भएको दिन हो उत्पत्ति भएको दिन हो आज किनभने नौ महागुरु सात माग्यहरु बाह्र भौतहरु चाहिँ कसैले जन्माको होइन बनाएको नि होइन आमा बाबाले जन्माको पनि होइन उनीहरु चाहिँ आफ्नै आप उत्पत्ति भएको हो आज पनि तपाईहरु हाम्रो बारी क्रासमा चाहिँ नि कोतालोले अलिकति माटो खनेर एक ठाउँमा थुवार दिनुस् आधा गौचरणमा भैँसीहरु गाईहरुले एक थुप्रा चाहिँ नि गोबर हाक्छ त्यसको 10 12 दिनपछि हेरेर कोटाएर हेर्नुस् त्यो गोबर उठाएर हेर्नुस् त्यहाँ केही न केही किराहरु भइराखेको हुन्छ त्यो कहाँबाट आयो त्यो भैँसीले हाकेको त होइन नि त त्यो त उत्पत्ति भयो नि त त्यही उत्पत्ति भयो त्यो माटो हामीले थुवारे राखेको माटोहरु अलि दिनपछि आफै गएर फेरि दोबारा त्यही थुप्राको माटोलाई खनेर हेर्नुहोस् त्यहाँ केही न केही किरा फटेङ्ग्राहरू भेटिन्छ तपाईँले त्यो कहाँबाट आयो त त्यो पनि उत्पत्ति भएको हो नि त कसैले जन्माएको त होइन तिनीहरू त्यही के अरे गाई भैँसीले गोबरमा हाकिराखेको त होइन नि त्यस्तै चाहिँ नि हामीहरू बाह्र भौत सातजना माग्यहरू सातजना कन्याहरू उत्पत्ति भएको अब कहाँबाट भयो भयो त्यो त सबती घाल्छ भन्ने ठाउँ यति मात्रै जानेछ सबती घाल्छ भन्ने ठाउँमा यो सबभन्दा पहिला यो नौ महागुरुहरू र सात माग्यहरू जन्म्यो अनि त्यसपछि फेरि बाह्र भौताहरू फेरि जन्म बाह्र भौताहरू चाहिँ नौ महागुरु के अरे नौ महागुरुहरूले चाहिँ उत्पत्ति गराएको हो नौ महागुरु र सात माग्यहरू चाहिँ अब कुन चाहिँ भगवान्ले अब हामीले देखेन अब काल्पनिक हो अब उनीहरूले जन्माएको नि होइन त्यो पनि त्यसरी नै उत्पत्ति भएको सबभन्दा सृष्टिमा त्यही हो कुरा अनि आजको दिन भनेको त्यो म नौ महागुरुहरू चाहिँ नि त्यो सबती घाल्छ भन्ने ठाउँ राजधानीबाट धेरै टाढो जङ्गल होला जङ्गल कटेर गयो कहीँ खोला नाला तरेर गयो घन घोर के अरे जङ्गलमा गएर तपस गर्नु गयो अघि कसले भन्नुभएको थियो के अरे बाह्र वर्ष छ महिना अठार दिन घोर तपस्या गर्यो घोर तपस्या गरेर सिद्धिने बेलामा चाहिँ नि त्यो बाह्र भौताहरू राजधानीबाट हामी हाम्रो चाहिँ महागुरुहरूलाई भेट्नुदाम भनेर निस्क्यो र त्यो ठाउँमा जाँदाखेरि रेगुताल भन्ने एउटा चाहिँ नि झिल निस्किन्छ एउटा ठुलो के अरे पानीको ताल भेट्छ अब त्यसको पारी जङ्गलमा तपस गर्नु गएको छ नौ महागुरुहरू जाने कसरी त्यहाँ अब त्यो ताल कसरी तरेर जाने
इनाले के गरे भने अब जसरी नि जानु छ त्यहाँ भनेर ढेङ्ग्रोको केरे डुङ्गा बनायो ढेङ्ग्रोको डुङ्गा बनाएर डुङ्गामा त्यो ढेङ्ग्रोको माथि बसेर तर्यो तरेर जाँदाखेरि बीस खण्डमा पुग्दाखेरि त्यहाँ एउटा चाहिँ कछु निस्क्यो कछु त्यो ऊ होला नि के अरे के भन्छ यो महरू भनौँ न त्यो बेलामा त्यो निस्क्यो र तिनीहरूले खान्छु भनेर तिनीहरूलाई आक्रमण गर्दाखेरि तिनीहरूले चक्कु निकालेर चक्कुले हानेर चाहिँ टाउकोमा गोभेर त्यो कछुलाई माऱ्यो मारेर गयो पारी चाहिँ नि नौमा गुरुहरूलाई भेटेर हामी यसो यसो आएको यसो यसो तपाईँहरूलाई भेट्नु आएको यसो यसो भयो भन्ने कुराहरू पनि कहानी पनि सुनायो सुनायो अरे अनि उनीहरूले चाहिँ ल ठिक छ ल तिमीहरू चाहिँ अब जाऊ रात अनि फर्क्यो भनेर फर्क्यो फर्केर आउँदाखेरि राजधानी सपती घाँसोमा आउँदाखेरि त्यहाँ त नयाँ मान्छेहरू देख्यो नयाँ मान्छे भन्नुलाई सातवटा कन्याहरू आचम्मको त्यो कहिले पनि देखेको थिइनँ उनीहरूले पहिलोचोटि देख्यो अनि उनीहरूले प्रश्न गर्यो होइन तपाईँहरू को हो कसो कहाँबाट आयो कसरी आयो के को लागि आयो भनेर प्रश्न गर्दाखेरि उनीहरूले के भन्यो भने हेर्नुहोस् बाह्र बताहरू जस्तो तपाईँहरूलाई सृष्टि गरायो त्यस्तै अनुसार चाहिँ नि हामीले पनि नौ गुरुहरूले चाहिँ सृष्टि गराएको हो सृष्टि गराएर आज तपाईँहरूसित भेट भएर चाहिँ तपाईँहरू यो संसार रत्नको लागि चाहिँ नि मान्छे उत्पत्ति गर्नुको चाहिँ नि बुद्धि चाहिँ कसरी गर्ने हो त्यो चाहिँ गर भनेर हामीलाई पठाएको हो हामीलाई पनि पठाएको हो भनेर भन्यो भनेपछि ल त भनेर चाहिँ नि अब त्यहीँ त्यो सातजना माङ्गेहरू सातजना बाह्रजना चाहिँ छोरा मान्छे भनौँ न उनीहरू छ ल हामी चाहिँ यो आपसमा चाहिँ मिल खाने हामीले संसारलाई रत्ने हो कसरी संसार बनाउने हो भनेर सल्लाह गर्यो सल्लाह गरेपछि त्यो कुराहरू बाह्र नौ गुरुहरूले पनि आदेश दिएर पठाथ्यो धन्यवाद पेलुसङ केन्द्रीय सल्लाहकार कृष्णबहादुर तमुज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आज हाम्रो यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि तमुसेहुला सोजदी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सदस्य जनकाशी तमुसेज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक आज आमाहरू उत्पादन उत्पत्ति जन्मेको दिन अघि नै कुरा आइसक्यो यो सृष्टि हाम्रो तमुहरूलाई सृष्टि गर्नको लागि उत्पादन भएको हाम्रो सात आमाहरू जन्मिने दिन आज आजका सभाध्यक्षज्यू कौसती तमुसी युला छोरी गुरुङ महिला राष्ट्रिय परिषद कौसतीका अध्यक्ष श्री सन्त काशी तमुसीज्यू आजका विशेष अतिथि हाम्रो मामा पहिल्यैदेखि नै तमुहरूलाई बाटो देखाउँदै आउनुभएको
वहाँ हिन्न नसक्ने अवस्थामा पनि यहाँ आएर वहाँको मनमा लागेको कुराहरू भनेको हामी सबैले सुनेका छौँ विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू र यस कार्यक्रमलाई भव्य र सभ्यता साथ सम्पन्न गर्न पाल्नु भएको सम्पूर्ण बाबा आमा दाजुभाइहरू र मेरो पुरानो मित्र बेलुवाको बहिनीहरू र पत्रकार मित्रहरू सबै सबैमा यो चिसो मौसममा न्यानो न्यानो माया छायालो टक्राउन चाहे स्वीकार्नु होला आज हामी अति नै खुसी छौँ हामी मागी आमाहरू जन्मेको दिन र यहाँ कुराहरू प्रश्न धेरै आयो कहिले कति हो भन्ने कुरा यो अनगिन्ती छ पहिला त अब त्यसमा त हामी पहिल्यै भए पो अब यति हो भन्ने हुन्छ र हजारौँ वर्ष अगाडि हामी उत्पन्न भएको त वर्ष हजारौँ वर्ष अगाडि भयो यहाँ यो कौसतीमा धेरैचोटि यो ठाकुरजन प्रशिक्षण दिनुभयो यहाँ पनि दुई तिनचोटि प्रशिक्षण दिएकै हो अब पोहोरको कुरा गरौँ होइन माघे औँसी होइन यो हाम्रो पहिलो ल्होसार माघको पन्ध्रभन्दा अगाडि आएको माघे औँसी होइन मा आमाहरू जन्मेको पर्व हो भनेर हामीले बुझ्नु पर्यो सबै तमु तौँसीहरूले त्यसैले आज केन्द्रमा पनि भव्यको साथ यो माघे औँसी मनाइरहेको छ काठमाडौँमा म पनि केन्द्रमा जानु पर्थ्यो र मलाई गोर्खामा पनि जिल्लाले बोलाउनु भएको थियो तर मैले के भने मेरो घरको व्यस्तता पनि भएको हुनाले तर हाम्रो एकाइलाई नि किन खाली गर्ने त यो हाम्रो कौसतीमा केन्द्रदेखि प्रदेशदेखि जिल्लाको सबै प्रतिनिधिहरू यही कौसतीमा छ भने हाम्रो कौसतीको एकाइलाई पनि त खाली गरेर त भएन भनेर म चाहिँ हाम्रै एकाइको लागि चाहिँ म यहाँ उपस्थिति भएँ र आजको तम्सी हुला छोडदी गुरु महिला राष्ट्रिय परिषदले जो मलाई प्रमुख अतिथि बनाउनु भयो उहाँको अध्यक्ष लगायत उहाँको टिमलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहेँ र यो आउने फागुनको 11 र 12 गते हाम्रो म प्रदेशको अध्यक्षको नाताले म यो जानकारी गर्न चाहन्छु र फागुनको 11 र 12 गते तनहु जिल्लामा हाम्रो तमु हुला छोडदी प्रदेश नम्बर 4 तम्सी हुला छोडदी प्रदेश नम्बर 4 को अधिवेशन हुँदैछ त्यसमा हजुरहरूको साथ सहयोग पाउँछ भन्ने आशा गर्दछु र जिल्लामा मैले चिठी पठाउन बाँकी नै छ म अलि व्यस्तको कारणले पठाउन सकेको छैन अब एक दुई दिनमा पठाउने छु र तम्सी हुला छोडदी जिल्ला कार्य समितिको अध्यक्षलाई मैले के जानकारी गर्न चाहन्छु भने 5 जना प्रतिनिधि 3 जना प्रवेशक उपस्थिति भइदिनुहुन्न हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो प्रदेशमा 11 जिल्ला त्यो सबै जिल्लाको मान्छेहरू उपस्थिति भएर त्यो हाम्रो प्रदेशको अधिवेशनलाई पनि भव्यतगता सफल पारिदिनुहुन्छ भन्ने आशा र विश्वास गर्दै यो माघी पर्वको तर्फबाट सम्पूर्ण तमु तम्स्यो गैर तमु तम्स्यो सम्पूर्णलाई लेले आसिमला दिँदै सम्पूर्णमा निरोगी र सबभन्दा पहिला निरोगी हुन पर्यो त्यसभन्दा आफूले सोचेको पुरा हुन पर्यो त्यसैले हामी सबैले सबैलाई अगाडि बढ्ने अवसर पाओस् हामी अगाडि बढ्नुपर्छ तमु तमुस्यो आए म अहिले म यो तमु र तमुस्यो भनेको एक रथको दुई पाङ्रा तमु
लोसारमा हामी एकदम भव्य हुन्छ भने भोलिको दिनहरुमा यो माघी पर्व पनि एकदमै भव्यकोता साथ सफल होस् भन्न चाहन्छु। यो माघी कुरा आयो माघी पर्व किन यो हामीले मात्रै मनाइरहेछ अरूले किन मनाएको छैन भन्ने कुरा पहिला यो कौशतीमा महाधिवेशन केन्द्रीय महाधिवेशन हुँदाखेरि तमस्यो भनेर पास भएको तर पछि भनौँ न अब बुद्धिजीवीहरूले यो हामी तमस्यो चाहिँ पछि भएको रहेछ माघी चाहिँ हामी पहिले नै माघी सात माघी जनेर माघी रहेछ भन्ने कुरा यो अरू जिल्लाले त्यति साह्रै थाहा छैन। यो रूपन्देही यो नवलपरासी नवलपुर र चितवनलाई मात्रै त्यति साह्रै यो माघी भनेको के रहेछ भन्ने अहिले मात्रै अरू अलिअलि थाहा भएको छ नत्र त्यति साह्रै थाहा छैन माघी भन्ने के हो माघी पर्व किन मनाइरहेछ। अस्ति हामी झापामा केन्द्रको मिटिङमा गएको थियो त्यसमा ठाकुरजङ पनि किचन दिदीले उहाँकै खर्चमा लिएर गएर उहाँ पनि यही माघी पर्व लोसारको बारेमा प्रशिक्षण दिनुभयो। त्यसैले प्रशिक्षण गर्ने बेलामा हामीले बुझ्न पर्यो हाम्रो पुर्खा के रहेछ हामी कहाँबाट उत्पत्ति भएको रहेछ। अहिले उहाँले मामाहरूले भन्नुभयो कि हामी सापुत ख्याल्साबाट उत्पन्न भएको रहेछ। अहिले त हामीले त भर्खरै त के भन्छ हामी खोला सुन्दरबाट आएको भन्ने खालको कुरा गर्छ त्यो त स्पष्ट भयो नि त आज आज के रहेछ कस्तो रहेछ भन्ने कुरो त हामी यहाँ बसेको मान्छेले त थाहा भयो नि त। त्यसैले हामीले बुझ्न पर्यो नबुझिकन त्यतिकै बोल्न पनि भएन। त्यसैले हामी तमुहरू कहाँबाट उत्पन्न भयो कसरी आयो के भयो हाम्रो अघि सातवटा आमाहरूको एउटै सन्तान भन्ने खालको कुरा पनि आयो सातवटा आमाहरू भनौँ न एउटा आमाको छोरीहरू सातवटा छ भने त्यो त अलग अलग जातसित गयो नि त एउटै जातसित त गएन होला नि त हामीले अनुमान गरौँ त्यही अनुसारको हामी कोही कुटुम्ब भयो होला कोही दाजुभाइ भयो होला। त्यसै गरी हामी सबै सन्तानहरू चाहिँ हाम्रो तमुहरू चाहिँ यसरी विभाजन मतलब बाँडफाँड भयो होला भन्ने चाहिँ हामीले अनुमान गर्न पर्यो कि त्यही कारणले हामी सम्पूर्ण तमुहरू एक भएर अगाडि लाग्नुपर्छ एकले अर्कोलाई सम्मान गर्नुपर्छ सानोलाई माया गर्नुपर्छ ठुलोलाई आदर गर्नुपर्छ। त्यो भयो भने हामी जुनसुकै ठाउँमा गए पनि भोलिको दिनमा सफलता हुन्छ। र एउटाले गरेको कुरोले अरूले मान्दैन भने त त्यो हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यसै भएर हामी तमुहमा कुनै पनि विवाद नगरौँ धर्मको विषयमा भए पनि जातित्वको विषयमा भएन तमु भनेको तमु नै हो। त्यसैले हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि एकपट्टि सम्पूर्णलाई यो माघी पर्वको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद नमस्कार छ्याजेलो जय तमु तमस्यो धन्यवाद प्रमुख दिदी तमस्यो युवा सोच्दै गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सदस्य जनकासी तमस्यज्यूलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ त्यसैले आजका सभा अध्यक्ष सन्तकासी तमस्यज्यूलाई आफ्नो शुभकामना मन्तव्यको साथमा आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा क्रमबद्धता मिलाउनमा केही मिस्टेक भएको होला आसन ग्रहण गराउने क्रममा शुभकामना मन्तव्य व्यक्त गराउने बोलाउने क्रममा केही क्रमबद्धता भङ्ग भएको होला अथवा केही त्रुटि भएकोमा त्यसलाई क्षमा माग्दै सच्याउने अवसर दिनुहुनेछ भन्ने आशा राख्दै म सञ्चालिका पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद छ्याजलु नमस्कार धन्यवाद। आजका माघे पर्वका सञ्चालक मेरो समितिका सहसचिव पूर्णिमा बहिनीलाई आज छ्यामस छ्यामु छ्यामस लुमम लुमस मेमु भन्ने मुहुर्नाहरूको साथ आज हाम्रो तमुहरूको लोसर पछिको दोस्रो चाड तमुहरूको चाड माघे पर्व
सात आमा जन्मेको उत्पत्ति भएको सृष्टिकर्ताहरुको नाममा हामीले यहाँ पूजा वाचन गरेर बिहानै देखि पूजा वाचन गरेर समाप्त गर्यो माथिको पूजा अनि हामीले यो कार्यक्रमको लागि तल कार्यक्रम चलाइरहेको छ र कार्यक्रमहरु चलाउँदाखेरि म पनि भन्न चाहन्छु हामी तमुहरु चाहिँ यहाँ आएपछि प्यारो छ संस्कार संस्कृति भन्छु मैले पनि गुरुङ भाषा नै बोल्नु पर्छ भन्ने मेरो मान्यता हो मैले कति पाए यहाँ उभिएर मैले गुरुङ भाषा बाटै दिइरहेको छु कति पाइले अब नबुझ्न नै सक्ला तै पनि बुझ्ने प्रयास गर्नु होला भन्दै अब म गुरुङ कुराबाट नै बुझाउन चाहन्छु मैले जे जति जाने हो तपाईहरुले म भन्न चाहन्छु र तिनी आमन्यु उत्पत्ति तब दिन यो सृष्टि आमा सृष्टिकर्ता आमा जन्मेब दिन मुमे निजे पहिला पहिला म तयार हलो तयार छलो सुर जब खेवट हो नि गेले युले न यो चु कौशदिरी रे बालो तेर टी रे चु तीन और घर परिवार कर तेर टी जी र बिस्तारे यो जे आफे चाड तामु में आफे जाति त तामु में खने गेले युले न कर तेर टी रे सुर यो चाड हो मादिल पर्दी चु चाड यो लाङि में यो लु चु ग मु में दि रे यो जे केले रे तिमी माधिबा चलनलाई म पहिला पहिला नि चो लोसरे दे भव्य सभ्यतालाई आहलो तिनाको चाहिँ लोसरे नि छेनलाई माधिउ दङाइ म अनि जब म चो तमस्योर खम्दै गेले मै भन्दा उसो उसो भए आदर्श आमा नै जे आमा दिलो नभन्दा उसो भए आमा आमा नै चाहिँ पार्वती छौँ हो कि बम्बी चमी हो तिखे माधीजी शनिकाले मै मै माधी माधी म अनि माधीले नै मै चाहिँ खैले माधी दि बिसनरी यो फेर बुद्ध भवन गुम्बा म होइन चर चाहिँ बुद्ध भवन पनि योलै तजी अनि क्याउरे योलै तजी पछि योलै तजी यो बाहेक अर्को जाँदैन आमाधी सतरे गई बुद्ध धर्म रे आद्यन लमु सु प्यादे छवि गई न्योले बिरंगा चरे गई मान्यत पीमु तर मान्यत बिबर जी अच्छा बर पुरो बजे गई पीर बर दिमु छाब पुरो न्योय जी सदे न्योय सु मल्ला लात बिबंगा मान्यता सतरे गई सु माई पर्व गई जी तारा डोलम जी न्यो आमा सतरे क्वाजी न्यो जी पूजा ले रे गुरु थे रे न्यूनीमा न्यूनी रे ना मोबाइल अंदर मजे ले बुद्ध धर्म प्रति मजे ले आद्यम मोबाइल अंदर सनी जे ये ध्यान भीर पर दिन विवाह मान्यते ही धर्मा उयर ये जे साध माये रूप बने रे पानी चढ़े रे बत्ती चढ़े रे सबको मत्री आएंगी ना बत्ती चढ़े बा आर्था क्यों चढ़े बा आर्था अनि यो आमने नि आमै हु नि आमने जे जन्मे बा नि आमने शिर यले न खैब खैब जुनिर मुले न थमय तिले बदिन र यो आमने समझेर यो आमने खैब छोरी मुले तेल बा आफे आ कुकरमै आज्ञा नि देर ता पाप लरे खाने अलमल त दिस खाने दुख दुख लोगर क्या यो रेटी दिमो बिसा नि सुरबति बादी मेमो के मे छाव झुनि किनु चुपति उजलै बत्ती प्रगै क्या यो रे भवन दर्शन कि रे छाव लोगर जन्म किनु के मे नि कोए फेरे मेमो क्यु थु आस क्यु थुनु बिर नि च भावना लै रे मलम पोर मलम पाठे जम्मै गुरु अनि न्यूने आमाटी रे पूजा विधि पुरा लै रे नीति नै नाइ जर्दी हो छले छाबले के जम्मै
समेटेरे याग भर्दी मु क्योलङलाई बिलाता सिरे याबम जम्मै तिखे जन्मे मु तिखे सी मु प्राणी बिबसे जम्मै कहि मु सजा थ्यापा छाबा आछाबा धनी गरीब जम्मै तिखे सिलै पर्दी मु यो जन्म विवाह आमने आमदी क्याले बाइक खनी जे आता शिव बिबसे खैतर शिवले हो खैतर शिवले हो जन्म आमा पोखने क्याले मते त शिव रम्यो ना प्रोडियार गशिव होगी ना क्युरियार गशिव होगी ना नयर तडपिर गशिव होगी ना प्रणवने दुर्घटना तर श्या होगी छतर शिवल गुरु निश्चित आरे छतर न्यो जन्मेमा आमल चाहिँ सम्मान गर्दि मु तिनी ये साथ मागी पूजा गर्दि भर ये आमै हु ये आमा तपाई नन्दर ये तर्फ नि केले जम्मै ये आमा त नि केले निजे ये तिनी सृष्टि कर्तै बिर समझेम निजे आफै परिवार आफै जान परिवार जम्मै छाबो तस तम्लो जम्मै नवसाब आतस तम्लो विवाह सोच तम तर आमालाई चाहिँ सम्मान गर्न पर्दिमु बिसी नै तिमी आफै भाषण गरे आमा बारे व्याख्याले र बिमु अनि तिनी नै वर्ष मरुलो तलाई जो माघी पर्व न आफै तरिके जी यसले मनेर टिदिमु तर फेरि फेरि केमै छु छले अनि छले ल गर्दिम बिरे केमा निकाले छाबले सल्ल सुझाव यही सिनरी ngai ti di ma bisa ngai cha aze cha ba lai ra bolai ani chu tale cheli lai di chu tale cheli kwa hemi di sar ma li tale bi di di ba kurum ma ba nyim nyo tsara ani tiela ba ngai ma di ba di ba bi ra ma di ba tai chu prasta la ba tai sastra da ni di ba ga ngai zai ngai ba di ma chu ye ba di tsai chu ye biya kela ba tai ngai kai bisa chu pio ra शास्त्र धनी गएर चुले चाहिँ परीक्षा अनि शिक्षा किन पर्दिमु र यो मात्रै आइन यो पैसा बजे रल पर्दिमु लो मिल पर्दिमु अनि यो चाहिँ तिर आफै पैसा भयो आफै संस्कार र छनेल लोल पर्दिमु बिसी तिनी भए दिन नै त्यो माघी पर्व भए कार्यक्रम तिनी जम्मै केमे बहाला दिबाल गई तिनी सम्मान आलै मु तिनी भए जो कार्यक्रम भए गए प्रमुख अतिथि तमस्यो भए बेले छब के लरे यो तमस्यो मे अगाडि तल पर्दिन बिरे केन्द्र सम्म छब के लरे या भ तमस्यो जनकासी तमस्यो र आफै जाति त लाइर आप अपने टूर्जी रहे मिले छापा किया ले रहे या बा मीठा बा केंद्र सम्मा या बा मीठा बा अनि प्रदेश सम्मा अनि जिला सम्मा आप अपने पहलु सम न्यो शास्त्र मलाता बीरे छापा किया ले बा मीठा में जब मध्य वालो ना तीनी अनि सोगो मत्रे अनि ना तीनी बे न्यो जुमाई पर बा मल्लला त सोचे नि आजै छाबल गरे याल प्रतिम बिर कोइरे खबा मञ्जर खबा दिदी बहिनी दाजु भाइ जम्म दिबालो गा इचो कौसती एकै तमस्यो हिलरको तमस्यो हिलर भए सन्तकासी तमस्यो तर्फ नि गेले ले ले माया दे आशिमाला शुभकामना मु र यसैले नै नै त कम कमजोर लमै बिसा के मने गाले सल्ला सुझाव पिनु तार दिगाले खबर दिनरी आजै चुबन्द छाबल रियाल पर्दिमो चुन्यो संस्कार संस्कृति ए मला त बिरे नै गा शब्द न्यौलो चुरी थेमु र तिनी भए कार्यक्रम चुरी नै चाहिँ विवाह घोषण गरेर नचुनिकाले
bidat jamu chajalo namaskar ra tasi dile jai tamu jai tamsyu.